लाइभ गर्नलाई एकैछिन है त म क्लेम गर्छु हजुर सुरु गर्दा बिस्तारै। नमस्कार सबै साथीहरुमा। म आज अर्को घरबाट बोल्दै थिएँ। अहिले साँच्चैको जुन बालापनको घर थियो त्यो बालापनको घरमा आएर चाहिँ म आज यहाँबाट बोलिरहेको छु। आजभन्दा 5 दिन अगाडि हामी यहाँ एउटा कामको सिलसिलामा रामेछाप अस्पताल जिल्ला अस्पतालको यो रणनीति 5 वर्ष रणनीति योजना तयार गर्ने क्रममा हामी यहाँ आएका छौँ र त्यसमा सुवर्णजी र म हामी 5 दिनदेखि यही छौँ र त्यही सन्दर्भमा आउँदाखेरि आजको 289 हैन 289 सिरिजमा चाहिँ हामीले यहाँ के देख्यौं, हिजोको परिवेश के थियो भन्ने कुरा चाहिँ प्रस्तुत गर्न लागेको छु। सबभन्दा अप्ठ्यारो कुरा चाहिँ मलाई के भयो भने न मैले यहाँ चिनेको व्यक्तिहरूलाई थियो, उहाँहरूको अगाडि गएर परिचय गर्दा नमस्कार भनेर भन्दाखेरि उहाँहरू पनि अचम्म मानेर बस्ने, अनि त्यो चिन्ने र क्रमहरू चाहिँ बिस्तारै धेरै लामो भइसकेपछि कम हुँदो रहेछ। नयाँ पुस्ताहरूले कसैलाई पनि चिन्न गाह्रो, अनि बुवाको नाम भनेपछि बुवाको नामबाट चिनिने। अब पुरानो पुस्ताहरू चाहिँ यहाँबाट सबै बसाइ सरेर काठमाडौँ अथवा नेपालको विभिन्न ठाउँमा जाने, अनि विशेष गरेर यो माइग्रेसन इन्टरनेसनल माइग्रेसन चाहिँ यहाँबाट भएको धेरै देखियो। अमेरिका कहाँ छ भने अमेरिकामा छ, कहाँ छ अस्ट्रेलियामा छ, कहाँ छ युकेमा छ भन्ने कुरा चाहिँ यहाँ देखियो। त्यसकारण घरहरूको सङ्ख्या चाहिँ बढे तापनि एकदमै डेकोरेसन घरहरू भएको छ, पुरा डेन्टिङ पेन्टिङ गरेर घरहरू राम्रो छ, तर ताला लगाएर राखिएको चाहिँ देखियो। अनि बजारमा आउँदाखेरि चाहिँ पहिला म जुन अवस्थामा यहाँ थिएँ त्योभन्दा चाहिँ धेरै अब अग्लो अग्लो घरहरू बनेको, राम्रो राम्रो त्यो ऐनाको घरहरूको बनेको, अनि त्यो पहिलाको भन्दा चाहिँ धेरै अवस्थामा। एक्सक्युज मी सर, एक्सक्युज मी। सुवर्ण हजुर, एक्सक्युज मी, मैले सानो तपाईलाई रोकेँ, सरी। खास चाहिँ भनौँ अब तपाईले रामेछापको बारेमा बताइरहँदा अहिले जतिजना हामी दर्शक छौँ यी को रामेछापको हुनुहुन्छ? सबैजना रामेछापको हुनुहुन्छ कि हुनुहुन्न? त्यो पनि त्यसले पनि हाम्रो तपाईलाई कुरा गर्न सजिलो हुन्थ्यो होला, त्यसैले एक कुरा त्यो चाहिँ जानकारी पाए हुन्थ्यो। यहाँ को हुनुहुन्छ रामेछापको? एकचोटि भन्दा नि भयो। रामेछापमा एकपटक कोही आउनु भएको छ? म चाहिँ रामेछाप, त्यसैले त्यसो गर्दा यहाँलाई भन्न सजिलो हुन्छ। कुमार भट्टराई सर एकचोटि रामेछाप आउनु भएको मान्छे नि यहाँ हुनुहुन्छ, रामेछापको बारेमा उहाँलाई थाहा छ। विमल सर, अनि दिवाकर दाई पनि पाल्नु भएको छ, उहाँ नि आउनु भएको छ अरे, दिवाकर दाई नि हुनुहुन्छ। म त साङुटारमै 15 दिन बस्या हो। हजुर, दिवाकर दाई पनि आउनु भएको छ? आउनु भएको छ अरे। ओके, अरु को छ हाम्रो? अरु मेरो स्मृतिको रामेछाप त त्यति बेलाको सबभन्दा ठुलो समस्या पानीको थियो। अहिले त्यो चाहिँ अहिले पानीको छैन। अहिले पानीको समस्या छैन। म 36 साल जेठमा पुगेको थिएँ त्यहाँ। हजुर, पानी किन्नु भयो होला? अब मैले त किनिन, अब त्यहाँ ब्याङ्क म्यानेजरकोमा अब पाउन लागेको थिएँ म, रुद्रबहादुर हमागाई दाइकोमा, त्यसले मैले त किनिन। तर अब पानीको समस्या थियो त्यति बेला त्यहाँ देखिन्छ। पानी किन्नु पर्थ्यो, टिनको 5 रुपैयाँ टिन त्यतिखेर 30 सालमा भनेपछि 5 रुपैयाँ टिन थियो। अब गागरीको भाउ थियो होला अहिलेको बोतलको भने जस्तो। म पनि 33 सालको मेरो विचारमा माघ महिनामा पुगेको छु त्यहाँ। हो, माघको महिना हो। त्यहाँबाट तल जनकपुर गएको हामी हिँडेर 2 जना साथी थियौँ। अब त्यति बेला त्यहाँको हाकिम साहबहरू चाहिँ नुहाउनु पर्यो भने चाहिँ उहाँ लिखोमा गएर नुहाउने, साङुटार गएर नुहाउने हुन्थ्यो कि, त्यस्तो पनि थियो। अब म चाहिँ त रामेछापकै हो, चिसापानी होइन मेरो अब सुवर्ण भतिज हो। म चिसापानीबाट म चाहिँ रामेछाप गौरीशङ्करमा 23 सालदेखि 27 सालसम्म बसेको छु र म 25 सालमा चाहिँ त्यहाँ मेरो दाजु हो न सुवर्णको बुवा म साउन्डरमा 8 क्लासको किताब किन्न गएको छु। अब बाँकी कुरा पछि गरौँ होला। हाम्रो लेकालीजीलाई भन्न दिउँ, खालि मैले हाम्रो को हुनुहुन्छ रामेछापको भन्ने मात्रै खोजेँ। मैले एकछिन डिस्टर्ब गरेँ सर, मैले हजुरहरूलाई चिनिनँ।
अनि यो सुसंवाद कार्यक्रम होइन होइन यो यो होइन, यो यो अर्कै ब्याङ्कमा जोइन भयो कि जस्तो लाग्छ हस् हस् हजुरले बस्नु हुँदा हुन्छ। बस्नु हुँदा हुन्छ। यो U3A भनेर हामी युनिभर्सिटी थर्ड एजको चाहिँ नि पार्टिसिपेन्टहरू छौँ यसमा। म चाहिँ नि 50 वर्ष माथि। मैले सुसंवादमा जोइन गर्न खोजेको है ठिक छ। सभा 9 बजेदेखि सुरु हुन्छ हजुरहरूको कार्यक्रम। हजुर सभा 9 बजे सुरु हुन्छ। 8 बजे सुरु हुन्छ। 8 बजे सुरु हुन्छ। 8 बजे। अब कार्यक्रम के भयो? यो कार्यक्रम भइरहेछ सुनिराख्नु, नभए यो चलिरहेको लाइभ भइरहेछ कार्यक्रम प्लिज। ल ल सुमन सर प्लिज। ल गर्नु पर्ला जस्तो छ। धन्यवाद। मैले सिधै रामेछापको विषयमा प्रवेश गर्न खोजेँ। बिचमा हाम्रो कर्मचारी दाइले चाहिँ रामेछापमा को हुनुहुन्छ भन्ने कुरा चाहिँ गर्दाखेरि हाम्रो आजको उपस्थितिमा अधिक धेरै पर्सेन्टेजको आधारमा हेर्ने हो भने धेरै प्रतिशत चाहिँ रामेछाप आइसकेको देखियो। त्यसैले अब त्यो 33 सालको 36 सालको र 27 सालको परिवेश भन्दा चाहिँ अहिले धेरै नै परिवर्तन भएको चाहिँ भयो। मैले पनि रामेछाप चाहिँ 36 सालदेखि छोडे हो र अहिले बेला बेलामा आइराख्ने। अब त्यही क्रममा चाहिँ अहिले फेरि आउँदाखेरि यहाँको चाहिँ हेरेँ। अब आर्थिक दृष्टिको हिसाबले हेर्ने हो भने रामेछापमा यो बाहिरको संरचना हेर्दाखेरि पनि धेरै कुराहरू चाहिँ माथि गएको देखियो र विकासको क्रमको परिवेशलाई हेर्ने हो भने हिजो 5 दिन लगाएर काठमाडौँ पुग्नु पर्नेमा अब 4 घण्टामा काठमाडौँ आउन जान सकिने भयो र त्यो यातायात आए तापनि यहाँको चाहिँ अहिले हामी विशेष गरेर खास गरेर यो स्वास्थ्य क्षेत्रमा रामेछाप अस्पतालको अवस्था सुदृढीकरणको लागि रणनीति योजना तयार गर्न आएका थियौँ र त्यो रणनीति योजना तयार गर्दाखेरि यहाँको सरकार निकायहरूसँग छलफल गर्दाखेरि चाहिँ बाटो चाहिँ भयो तर चाहिँ सेवा दिने गाडीहरूको चाहिँ भएन भन्ने कुरा भयो। कारण के रहेछ भने काठमाडौँबाट आयो सिधै मन्थली निस्क्यो, मन्थलीबाट फेरि रामेछाप आयो अनि रामेछाप आउने गाडी चाहिँ यता भयो अनि बाँकी अन्त जाने गाडीहरू चाहिँ सिधै मन्थलीबाट नै त्यताबाट छुटिने भएको कारणले गर्दाखेरि बाहिरको जो बिरामी पेसेन्टहरू छ नि पेसेन्टहरू चाहिँ सिधै काठमाडौँ जाने भयो, यहाँ नआउने भयो। त्यसकारण बाटोको नेटवर्क चाहिँ नबनेको होइन, थुप्रै बनेको रहेछ तर बाटोको अवस्था भनेको चाहिँ अत्यन्तै यो बिग्रेको रहेछ किनभने पिच छैन। पिच नभएपछि यो कच्ची बाटोमा ट्र्याक्टर पनि हिँड्ने भयो, ट्र्याक्टर हिँडेपछि बाटो एकदमै बिग्रिने भयो। बाटो बिग्रेको कारणले गर्दाखेरि चाहिँ सिधै यो ल्याउने सुविधा नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति गाह्रो भएको भन्ने कुरा निस्कियो। अनि अर्को कुरा भनेको चाहिँ यहाँको जुन यहाँबाट जस्तै साङ्गुटार जानु पर्यो भने साङ्गुटार जाने गाडी यहाँबाट नपाउँदो रहेछ, त्यो तलैबाट जाँदो रहेछ। अनि यो अहिलेको परिवेशमा यहाँ अस्पताललाई हेर्दाखेरि अस्पताल एकदमै सुविधा सम्पन्न युक्त चाहिँ बाहिरको बिल्डिङ बनिसकेको छ, भित्रको इक्विपमेन्ट्सहरू चाहिँ बिस्तारै जडानको क्रममा छ। अनि अस्पतालमा हुनुपर्ने यो जुन दरबन्दी अनुसारको छ, दरबन्दी अनुसार चाहिँ केही कमीहरू छ। त्यसैले गर्दाखेरि बिरामीको सङ्ख्याहरू पनि कमै आउने त्यो चाहिँ देखियो। अनि त्यसलाई बढाउनको लागि चाहिँ एउटा सबैभन्दा पहिलो प्राथमिकता भनेको बाटोलाई सुदृढीकरण गर्नुपर्ने र बाटो सुदृढीकरण गरिसकेपछि यहाँबाट चाहिँ हाम्रो आफ्नो नजरमा हामीले राख्ने कुराहरू राख्दाखेरि चाहिँ यहाँबाट नगर बस सञ्चालन गर्यो भने काठमाडौँ लाने बिरामीहरू यतैबाट चाहिँ सिधै यहाँ ल्याएर उपचार गर्न सकिने भन्ने कुरो चाहिँ यहाँ देखियो। किनभने उपकरणहरू पनि जोडिने छ, धेरै राम्रो यो के अरे जर्मन सरकारले सहयोग गरेको भएको कारणले गर्दाखेरि उपकरणहरू र बिल्डिङहरू सबै राम्रो भयो। अब त्यो भित्रको डक्टरहरूको चाहिँ अब डक्टर पनि मेडिकल सुपरिन्टेन्डेन्ट डक्टरहरू अनि डेन्टिस्टहरू अरू सबैको विषयगत डक्टरहरू पनि यहाँ भइसकेको कारणले गर्दाखेरि देखिने चाहिँ देखिन्छ। र यहाँ देखिने यो रामेछापमा अहिले देखिएको चाहिँ सबैभन्दा मेन यो रोगको हिसाबले हेर्ने हो भने अब त्यसलाई रोग त नभनौँ, सबभन्दा पहिला यहाँको चाहिँ समस्या भनेको मेन्सुले यो म्याटर्निटी रहेछ, यो बच्चा पाउनको लागि जुन डेलिभरी केसहरू चाहिँ यहाँ धेरै बढी आउँदो रहेछ। र दोस्रो केस भनेको अब गाउँ भयो, गाउँमा भइसकेपछि घाँस काट्न जानु पर्यो, वस्तु चराउन जानु पर्यो र वस्तु चराउन घाँस काट्न जाँदाखेरि चाहिँ चिप्लेर लडेर धेरै इन्जुरिस यो
त्यस्तो केसहरू चाहिँ यहाँ बढी आउँदो रहेछ यो हार्ट सम्बन्धीको। अब लडेपछि त हाडहरू भाँची नै भइगयो, त्यसैले गर्दाखेरि यो इन्जुरियस केसमा चाहिँ विशेष गरेर भिरबाट रुखबाट लडेको केसहरू चाहिँ बढी आउने पाइयो। र तेस्रो भनेको चाहिँ यहाँ अब अर्को केस भनेको चाहिँ ग्यास्ट्रिकको एकदमै धेरै प्रब्लम रहेछ। अब समयमा खाना नपाउने, कामले गर्दाखेरि व्यस्त हुने, सायद त्यसले पनि होला, ग्यास्ट्रोनाइटिस चाहिँ एकदमै बढी त्यो देखियो। अनि त्यसपछि अर्को भनेको चाहिँ यो अस्ति भर्खरै हाम्रो डाक्टर रौनियारले प्रेजेन्टेसन गर्नुभएको थियो यो पिसाबको समस्या। अब पिसाबको समस्या सँगसँगै अरू समस्या पनि होला, त्यो उहाँहरूले खोल्न सक्नु भएन। तर यहाँ आउनेमा चाहिँ पिसाबको समस्या पनि धेरै बढिरहेछ र पिसाबको समस्यामा पनि पुरुषमा भन्दा महिलामा चाहिँ बढी यो पिसाबको समस्या आएको चाहिँ देखेको छ भन्ने कुरा चाहिँ यहाँ त्यस्तो देखियो। त्यसैले अब राज्यले अब त्यति धेरै लगानी गरेर हस्पिटलहरू बनाइदिएको छ र त्यो बनाइसकेपछिको परिवेशमा यस्तो सानोतिनो केस पनि काठमाडौँ चाहिँ रिफर गर्नु परेको कारणले गर्दाखेरि अहिले चाहिँ अब यातायातको सुविधा राम्रो भयो भने चाहिँ यहाँ चाहिँ काठमाडौँ दिने सबै सुविधा सम्पन्न भएको हस्पिटलहरू चाहिँ यहाँ बनिसकेको छ र इक्विपमेन्ट्सहरू भएको कारणले त्यो गर्नुपर्ने छ। र त्यसैको लागि अब हामीले चाहिँ 5 वर्षको लागि रणनीति योजना तयार गर्ने भनेर हाम्रो टिमहरू यहाँ आइरहेछौँ। त्यो भयो। अब आयो यहाँको अर्को एउटा चाहिँ प्लस पोइन्ट चाहिँ के थियो भने नेचुरल। पहिला यो जुन सुक्खा एकदम पहेँलो यो के अरे जङ्गलहरू केही नभएको फुस्रो डाँडा देखिन्थ्यो भने अब त्यो फुस्रो डाँडामा चाहिँ त्यो बेलामा हामीले यो 33 सालमा 36 सालमा म यहाँ हुँदाखेरि 41 सालसम्म भनौँ न बेला बेलामा आएर वृक्षारोपण गर्दाखेरि त्यो वृक्षारोपणहरू चाहिँ एकदमै सप्रेर अहिले चाहिँ सबै ठाउँ हरियाली देखिँदो रहेछ। र एउटा चाहिँ अचम्म हामीलाई के लाग्यो भने 30 वर्ष त्यो बङ्गेरीमा चाहिँ एउटा धारा थियो, ढुङ्गे धारा, त्यसमा चाहिँ पानी प्रशस्तै आउँथ्यो। बिचमा त्यो धारा चाहिँ सुक्यो, सबै सुक्खा भएको कारणले, जङ्गल नभएको कारणले। अहिले जङ्गल आइसकेपछि 30 वर्षको दौरानमा चाहिँ त्यो दुईटै धारा थियो, दुईटै धारामा चाहिँ एकदमै राम्रो पानी चाहिँ मजाले आएको रहेछ। आज बिहान हामी सुवर्णजी र म गएर त्यहाँ चाहिँ मुख धोएर पनि हेरेर पनि आयौँ। माफ गर्नुहोस्। अनि गङ्गालाल र पुष्पलालको जन्मस्थान भएको कारणले गर्दाखेरि सरकारले अहिले जग्गा अधिग्रहण गरेर त्यहाँ पुष्पलाल र यो गङ्गालालको स्मृतिहरू सुरु गर्दै रहेछ। त्यहाँ चाहिँ स्मृति भवन, त्यहाँ चाहिँ ठुलो भवनहरू तयार भइसकेको, भवनहरू तयार हुँदैछ। बाहिरको फाउन्डेसन तयार भइसकेको रहेछ, भित्र चाहिँ अब राख्न बाँकी रहेछ। त्यो पनि एउटा चाहिँ केन्द्रबिन्दुको रूपमा यहाँ देखियो। दोस्रो भनेको अनि अर्को भनेको चाहिँ शिक्षा क्षेत्रमा हेर्दाखेरि यो यहाँ चाहिँ नमुना माध्यमिक विद्यालयको रूपमा चाहिँ रहेछ। अहिलेको आधुनिक प्रविधिबाट नै यहाँ पढाइ हुँदो रहेछ, सबै कुरा यो आइटी मोडल मेथडबाटै। अनि त्यो सँगसँगै 36 जना यो 18 जना महिला र 18 जना पुरुष, दुईटा छात्र छात्रा गरेर चाहिँ 38 जनालाई 36 जनाले चाहिँ यो नेपाली सेनाले एनएनडीएस भनेको होइन, एनएनडीएस नेसनल डेभलपमेन्ट के थियो भन्ने त्यहाँ आर्मीहरू चाहिँ त्यो एनसीसीएन के अरे राष्ट्रिय सेवा दल, राष्ट्रिय सेवा दल, राष्ट्रिय सेवा दलको चाहिँ त्यहाँनिर सुरु गरेको रहेछ। र विद्यार्थीहरू युनिफर्ममा नि त्यहाँ लगाएर आउँदो रहेछ। अनि बिहान र बेलुका 1-1 घन्टा क्लास लिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू 36 जनाले गर्दाखेरि अरू विद्यार्थीहरूलाई पनि अनुशासित बन्न चाहिँ एकदमै सिकाएको रहेछ। र देशको यो अवस्था, सुरक्षाको नीति, हामीले गर्नुपर्ने अनुशासन र नागरिकको दायित्व, जिम्मेवारी, भूमिका भनेर त्यसले चाहिँ राष्ट्रिय सेवा दलले सिकाउँदो रहेछ। त्यो पनि त्यहाँनिर रहेछ। यी सबै कारणले गर्दाखेरि पहिला हाम्रो पालामा जम्मा एउटा लामो स्कुल थियो, अहिले स्कुलको सङ्ख्या पनि धेरै भएको रहेछ, नयाँ प्रविधिहरू। त्यसैले गर्दाखेरि अहिले स्वास्थ्यको क्षेत्रमा पनि सेवा दिनको लागि पहल भएको छ। प्रदेशले पनि अब
यो अहिले जस्तै अस्तिको परिवेशमा चाहिँ त्यहाँ अक्सिजन नपाएर अक्सिजन खोज्न दौडधुप गर्नुपर्छ, अक्सिजनको प्लान्ट यहीँ जडान गरेको रहेछ। अक्सिजनको प्लान्ट जडान गरिसकेपछि बाहिर पठाउन पनि सजिलो भयो, अनि बाहिरबाट ल्याउनु पर्यो भने डिपेन्डेन्सी हुनु पर्यो, त्यो एउटा चाहिँ राम्रो कुरा छ। अब ब्लड ब्याङ्कको चाहिँ सुरुवात हुँदै रहेछ। यी सबै कारणले गर्दाखेरि अहिले सुविधायुक्तहरू चाहिँ सबै भएको रहेछ र त्यो सुविधाले गर्दाखेरि एउटा त यहाँको वातावरण पनि त्यति नै राम्रो छ, किनभने बिहानै चाहिँ अग्लो डाँडा भएकोले घाम बिहानै लाग्छ, अनि हिमालहरू पुरा देखिने। यतापट्टि महाभारतको चाहिँ अहिलेको यो सिन्धुली यो बर्दिवासको रोडमा चाहिँ गाडी यहाँबाट हिँडेको चाहिँ मजाले देखिने, त्यो हेडलाइट पालेर धेरै टाढाबाट चाहिँ त्यो देखिने त्यो रमणीय दृश्य त्यो छ। उत्तरतिर दक्षिणतिर फर्किँदाखेरि अब उत्तरतिर फर्किँदाखेरि चाहिँ पुरै हिमाल सेतो हिमाल टल्केको देखिने त्यो देखिन्छ। अनि यतापट्टि फेरि अब दक्षिणतिर भागमा हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ अग्लो टावर बनेको रहेछ, त्यो टावरबाट चाहिँ भालुखोपमा टावर बनेको रहेछ, त्यो टावरबाट चाहिँ दृश्यावलोकन गर्न सकिने। त्यसै गरेर यो भङ्गेरीको माथि डुकुरसिङ डाँडामा चाहिँ अग्लो गणेशस्थान यो साँगामा बनेको महादेव जस्तै गरेर त्यहाँ चाहिँ गणेशस्थान राखेको रहेछ। त्यसले गर्दा पनि यो धार्मिक पर्यटनको क्षेत्र पनि विस्तार भएको रहेछ। यी आदि कारणले गर्दाखेरि हिजो हामीले जुन किसिमले चाहिँ रामेछापलाई हेरेका थियौँ त्योभन्दा धेरै सुधार भएको अवस्थामा चाहिँ हामीले देख्यौँ। यही चाहिँ मैले साथीहरूको समस्या राखेँ। मैले देखेको यति भने अब अलिकति सुवर्ण जिल्ला पनि म आफ्नो कुराहरू राख्ने चाहिँ म अनुरोध गर्छु। आज हामीले चाहिँ स्कुलमा गएर क्लास पनि लियौँ सुवर्ण जिल्ला, मैले धेरै खुसी लाग्यो। र सुवर्णजी तपाईँले आफ्नो कुरा पनि के राखिदिनुहोस् न प्लिज। सबैलाई नमस्कार। अब रामेछाप सदरमुकाम चाहिँ नि मेरो चाहिँ नि अब यो बाल्यकाल भन्दाखेरि 16 वर्ष पुगेपछि म नागरिकता लिन आएर उमेर पुगेको मैले जनाइदिएको थिएँ। यसपटकको मेरो रामेछाप आउने एउटा महत्त्वपूर्ण विषय चाहिँ नि 60 वर्ष उमेर पुगेको मैले चाहिँ ज्येष्ठ नागरिकको प्रमाणपत्र गरेपछि यो उमेर पुगेको र उमेर सकिएको प्रमाणपत्र लिन आएको जस्तो भयो मलाई यसपटकको रामेछाप भ्रमण। म पहिले एसएलसी पास गर्न साथ 32 सालमा म नागरिकता बनाउन आएको थिएँ र अहिले मसँग 78 सालमा एउटा ज्येष्ठ नागरिक भएँ यो देशको भन्ने हिसाबले चाहिँ मैले एउटा ज्येष्ठ नागरिकको प्रमाणपत्र चाहिँ आफ्नै जिल्लाको यो सदरमुकाममा रहेको नगरपालिकाबाट लिनुपर्ने रहेछ। त्यो मैले यसपालि लिएँ र मैले यसलाई चाहिँ उमेर पुगेको र उमेर सकिएको प्रमाणको रूपमा चाहिँ नि यहाँ साथीहरूसँग चाहिँ मेरो आफ्नो अनुभूति त्यस्तो रह्यो। र हेर्दाखेरि भौगोलिक रूपमा चाहिँ नि हिम्मतजीले भन्नुभयो खासै केही परिवर्तन देखिँदैन। र यहाँ जुन पहिले किसिमको चाहिँ नि चहल पहलहरू हुन्थ्यो यहाँ जिल्ला सदरमुकाम भएर चाहिँ सबै सरकारी कार्यालय हुँदाखेरि यो ठाउँको महत्त्व नै अर्कै थियो भनौँ भने। अहिले चाहिँ नि यहाँ जम्मा 8वटा मात्रै सरकारी कार्यालयहरू इन्क्लुडिङ चाहिँ नि यो जिल्ला अस्पताल, अनि यो चाहिँ नि वन अफिस, एउटा वन कार्यालय यहीँ छ, त्यस्तै एउटा भू संरक्षणको अफिस छ, अनि यो आर्मीको चाहिँ क्याम्पले चाहिँ यहाँको धेरै जसो जग्गाहरू चाहिँ बजार क्षेत्रको धेरै जसो जग्गाहरू चाहिँ यो आर्मी क्याम्पले चाहिँ लिएको हुँदाखेरि त्यति अरू चाहिँ डेभलप गर्ने ठाउँहरू पनि जग्गाहरू चाहिँ यो ठाउँमा छैन। यो धेरै जसो चाहिँ अहिले चाहिँ त्यो पहिलेको सरकारी भवनहरू भएको चाहिँ एरियाहरू सबै अहिले आर्मीले चाहिँ आफ्नो क्याम्पमा चाहिँ रूपमा बारिसकेको रहेछ। र केही त्यही व्यापारिक कारोबार आर्थिक कारोबारहरूमा चाहिँ नि आधुनिकता देखिन्छ। अहिलेको पसलहरू पहिलेको भन्दा फरक टाइपको चाहिँ के देखियो भन्दा अब मोबाइलको व्यापार हुन्छ, अहिले इलेक्ट्रोनिक सामानहरूको व्यापार हुन्छ। यहाँ चाहिँ नि यातायातको सुविधा भएको कारणले गर्दाखेरि काठमाडौँमा पाइने सम्पूर्ण चाहिने सामानहरूको यहाँ पनि चाहिँ आपूर्ति भएको छ। त्यही किसिमको सामानहरूको डिमान्ड हुने होला। तर आज चाहिँ बिहिबार हाट लाग्ने, आजको हाट एकचोटि फेरि पुनरावलोकन मैले गरेर हेर्दाखेरि केही वस्तुहरू बिक्री गर्ने चिजहरू पहिलेको भन्दा फरक देखिएको छ। जस्तै यहाँ गाउँघरमा उत्पादन हुने चिजहरूमा खसी, बोका, लोकल कुखुराहरू, अनि यहाँ टर्की पालिने पनि चाहिँ नि चलनहरू चलेको रहेछ। त्यस्तै गरेर चाहिँ नि यहाँ चाहिँ नि गाउँमा उत्पादन भएका चाहिँ नि गेडागुडीहरू, खास गरी कृषि उपजहरूमा गहत, मस्याङ, भटमास यस्ता चाहिँ सामग्रीहरूको चाहिँ नि यहाँ आएर चाहिँ बिक्री गर्ने। त्यस्तै गरेर अहिले माछाको उत्पादन धेरै भएको लाग्यो। जस्तो मैले चाहिँ मेरो गाउँदेखि चाहिँ उत्पादन भएको माछा पहिले एकदम थोरै क्वान्टिटीमा हुन्थ्यो भने अहिले लिखु खोलाकै माछालाई चाहिँ दह चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यसलाई दह बनाएर त्यहाँ माछा पालन गरेर त्यो पालन गरिएको माछा चाहिँ एकजना
मान्छेले पुरै डोकोभरि बोकेर आएको देख्दाखेरि यत्रो क्वान्टिटीको माछा चाहिँ मैले त पहिलोचोटि देखेको थिएँ। किनभने त्यो जाल हालेर जो टागोले चाहिँ माछा मारेर आपूर्ति हुने भनेको यस्तो चाहिँ धेरै त्यति क्वान्टिटीमा चाहिँ एकैचोटि एउटै व्यक्तिले बजारमा ल्याएर बेच्ने भन्दा त्यसको चाहिँबाट हुने आम्दानी चाहिँ मैले एउटा उल्लेख्य रूपमा चाहिँ जनताको आम्दानी बढेको देखेँ। किनभने 5 वटा चोक्टा चाहिँ एउटा सिलमा राखेर 100 रुपियाँ भनेपछि र त्यो डोकोभरि नै भनेपछि त्यहाँ त 50,000 हजारको चाहिँ एउटा माछाको चाहिँ व्यापार हुने भनेर देखेर त्यो कमसेकम रामेछापमा पनि अब सामुटारमा उत्पादन भएको एउटा स्वादिलो माछा चाहिँ आपूर्ति हुने भन्ने त्यो खालको एउटा परिवर्तन जस्तो चाहिँ त्यो लाग्यो। र अब एउटा हामी चाहिँ यो ज्येष्ठ नागरिकहरूको लागि चाहिने अति आवश्यक सामान यहाँहरूसँग उल्लेख गरौँ। जस्तो फर्सीको बिहा चाहिँ हाट बजारमा राम्रोसँग चाहिँ यो बिक्री वितरण हुने सामानमा पर्दो रहेछ। यसको यो खानुपर्छ भन्ने चेतना पनि यहाँ फैलिसकेको रहेछ। यहाँ मानाले जो चाहिँ भरेर दिँदाखेरि 100 रुपियाँ माना, त्यो कुरुवाको 100 रुपियाँ र किलोले जोखेर लिँदाखेरि 500 रुपियाँ चाहिँ किलोको फर्सीको बिहा पाइँदो रहेछ। हामीले चाहिँ केही चाहिँ त्यो काठमाडौँ ल्याउनलाई पनि लियौँ र त्यो एउटाको चाहिँ यहाँ प्रमोसन गर्नुहोस् भन्ने कुरा पनि हामीले त्यहाँको व्यापारीहरूलाई चाहिँ यसो भनेका छौँ पाइने चाहिँ सामानहरूमा। र त्यस्तै गरेर यहाँ चाहिँ सेतो कोदो पनि पाउन सकिने सम्भावना रहेछ। अहिले सिजन भएको रहेछ, यहाँ सेतो कोदो पनि पाइन्छ। अहिले चाहिँ नि भनौँ यो फापर, त्यस्तै गरेर तिते फापर, मिठे फापर र एउटा चाहिँ नि यहाँ जुनार धेरै प्रशस्त पाइने भएर पनि यहाँ जुनारमा चाहिँ नि मैले खास गरी दिवाकर दाईलाई चाहिँ नि यस सम्बन्धमा अलिकति आफ्नो प्राविधिक सल्लाह पनि राख्न अनुरोध गर्छु। जुनार चाहिँ बाहिरबाट हेर्दा जस्ताको त्यस्तै ठिक हुने, तर यसभित्र चाहिँ एकदम किरा लाग्ने चाहिँ व्यापक जिल्लाभरिको समस्या भनेर जुनार किसानहरूले जुनारको चाहिँ यहाँ व्यापार के अरे यहाँ स्थानीय उपभोक्ताहरूले चाहिँ नि भन्ने हुँदाखेरि जुनारको चाहिँ त्यो जुन उत्पादन भए पनि त्यसबाट चाहिँ खासै त्यसको चाहिँ नि खरिद बिक्रीमा त्यति चाहिँ उत्साह चाहिँ जनक परिस्थिति नभएको चाहिँ कुरो पत्ता लाग्यो। अब मैले यति नै भनेर चाहिँ अब यसको पुरानो इतिहास एकचोटि कोट्याइदिनु हुन म काका रामेश्वर कर्मचारीलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद सुवर्ण। सबभन्दा पहिले त त्यो माछा र त्यो बिहा चाहिँ मलाई पनि पुग्ने गरेर ल्याउनु पर्यो है। माछा र बिहा हामीले बिहाको चाहिँ अनुरोध गऱ्यौँ भने हामी यहाँ चाहिँ कलेक्सन गरेर पठाउन सकिने अवस्था चाहिँ देखिएको छ। त्यो अब त्यो सामुटारको लिखुको माछा चाहिँ पहिले दाई भाउजू हुँदाखेरि खान पाइन्थ्यो यहाँ काठमाडौँमा। अब दाई भाउजू बित्नु भएपछि तिमीहरूले खुवाएको छैनौ, लिखुको माछा त्यसरी पाइन्छ भने यहाँ पनि त्यो डोको अनलाइनले तामाकोसीको माछा भनेर 5-6 सिल मैले हिजो अस्ति नै किने 1450 6वटा सिल, एउटा सिलमा 4-5 टुक्रा भएको तामाकोसीको माछा भनेर बेच्छन्। उनीहरूले त्यो अरुण खोलाको माछा 1800 जति लिएर बेच्छन्। यो भयो। मलाई आज तपाईँहरूको यो प्रोग्राम साह्रै नै खुसी लाग्यो। मलाई रामेछाप हुनु, अब म रिटायर भएपछि चाहिँ रामेछापै गएर बस्छु भन्ने विचार थियो। रिटायर भएको पनि 10 वर्ष हुन लाग्यो, जान सकेको छैन। आज सुवर्णले तपाईँले यो कार्यक्रम गर्दाखेरि अनि म चाहिँ धेरै कम बस्थेँ यो कार्यक्रममा। आज चाहिँ बसौँ, रामेछापको कुरा सुनौँ। रामेछापसँग भनौँ, म चाहिँ जन्म चाहिँ रामेछापमै भएको, तर रामेछापमा भएर मैले 5 क्लाससम्म मात्रै रामेछाप मेरो गाउँमा चिसाप। त्यति बेर गाउँमा चाहिँ जम्मा रामेछापमा तपाईँलाई अचम्म लाग्ला, जम्मा रामेछापमा 3टा हाई स्कुल थियो त्यति बेर। त्यो झन्ने मलाई लाग्छ 29-30 सालसम्म त्यो एउटै हाई स्कुल चाहिँ मेन हाई स्कुल त्यही गौरशङ्कर हाई स्कुल, अनि एउटा सामुटारमा हाई स्कुल थियो। सामुटारको हाई स्कुल सबभन्दा पुरानो हाई स्कुल हो हुन चाहिँ गौरशङ्कर पहिलोको हाई स्कुल हो सामुटारको। अनि ठोसेको चाहिँ अब हाई स्कुल थियो, तर 8 क्लास 9 क्लाससम्म मात्रै पढ्ने। त्यसले मेन दुइटै भने पनि हुन्छ रामेछापमा। त्यसले गर्दा म आफू चिसापानीबाट 4 घन्टाको बाटो हिँडेर म 6 क्लासदेखि चाहिँ त्यो गौरशङ्कर हाई स्कुलमा पढेको हो। म 23 सालदेखि 27 सालमा मैले एसएलसी दिएपछि म काठमाडौँ आएको। यो बिचमा म चाहिँ हुन धेरै जान सक्दिनँ थिएँ, पछि म बेला बेलामा गइरहन्थेँ। र अन्तिम पटक पनि म यो 76 सालमा बिहिबारकै दिन पुगेको थिएँ त्यो हाट पनि हेर्न भनेर। म बिहिबार हाटसाट हेरेर अनि त्यहाँबाट मन्थलीबाट खानासाना खाएर त्यहाँ हाट हेरेर अनि काठमाडौँतिर लागेको थिएँ। म बेला बेला जान्थेँ, वर्षमा एकचोटि 2 चोटि। म दूरसञ्चार हुँदा पनि गइरहन्थेँ। त्यसैले अब 76 सालपछि अब कोभिड पछि चाहिँ जान पाएको छैन।
म त्यो गौरीशङ्कर हाई स्कुलको यो पुरानो विद्यार्थीको सङ्घमा पनि आबद्ध छु। त्यहाँ गौरीशङ्कर हाई स्कुलले बेला बेलामा यहाँ कार्यक्रम गर्छ। मलाई धेरैपल्ट त्यो गौरीशङ्कर हाई स्कुलले मलाई ऊ पनि गरेको छ, सम्मान पनि गरेको छ। मैले पनि टेलिकमको सन्दर्भमा त्यहाँ रामेछापमा मैले सक्ने टेलिकमबाट भनौँ त्यहाँ चाहिँ पहिले मार्सको टेलिफोन पुर्याउने कुरा, त्यसपछि त्यो एक्सचेन्ज चाहिँ त्यहाँ रामेछापमा चाहिँ एक्सचेन्ज चाहिँ मेरै पहलमा मैले विशेष पहल गरेर त्यहाँ 200 लाइनको एक्सचेन्ज पनि राखेको थिएँ। अब त्यहाँ रामेछापमा गर्नुपर्ने कुराहरू थुप्रो छ। आज तपाईँहरूले गएर आज यति सानो हुन तुरुन्तै गर्नुभयो, तर गर्न सकेदेखि त्यहाँ चाहिँ हामीले त्यहाँका केही मान्छेहरू भनौँ न, अब त्यहाँ खास त रामेछापको कुरा गर्दाखेरि अब पहिले लाडबाबु श्रेष्ठको हामीले कुरा गर्नै पर्छ। अहिले पनि उसको छोरा निकै लागिरहेका छन् रामेछापको सन्दर्भमा, धेरैपल्ट मेरो भेट हुन्छ। त्यसरी थुप्रो कुराहरू त्यहाँ थुप्रो अपर्च्युनिटीहरू छ। अहिले जुन तपाईँहरूले भन्नुभयो ती कुराहरूसँग म पनि त्यही वर्षमा एकचोटि दुईचोटि म गइरहन्थेँ। बिचमा रिटायर हुँदाखेरि मलाई रामेछाप चाहिँ मेरो तीर्थभूमि जस्तो लाग्छ। म त्यो गौरीशङ्कर हाई स्कुलमा मैले भनेको थिएँ म रिटायर, म पठन पाठनमा पनि छु, म 35 सालदेखि पढाउने काममा पनि छु। अब एउटा क्याम्पसमा म 10 वर्षमा पुरा आबद्ध थिएँ। तर मेरो इच्छा चाहिँ अझै पनि म रामेछापको त्यो BBS स्कुलमा त्यो रामेछापको जुन गौरीशङ्कर हाई स्कुल नयाँ बन्यो त्यो बन्ने सन्दर्भमा पनि यहाँ हाम्रो काफ्लेजी हुनुहुन्थ्यो, यो होइन हाम्रो अख्तियारको कार्य काफ्लेजी, उहाँहरू हामी त्यहाँ बसेर त्यो भारतीय सहयोगमा बनेको हो त्यो स्कुल। अहिले त्यहाँ अलिकति जग्गा दूरसञ्चारको जग्गा पनि त्यहाँ गौरीशङ्कर हाई स्कुल माथि थियो, त्यो स्कुलको जग्गा पनि त्यो जग्गालाई स्कुललाई नै दिने भनेर त्यहाँ मैले के मिलाएको छु, तर अझ कागज चाहिँ पाएको छ कि छैन। तर त्यो सबैले अहिले राम्रो भव्य, म त्यो 76 साल जाँदाखेरि भव्य राम्रो स्कुल बनिएको छ, आधुनिक स्कुल बनिएको छ। त्यो स्कुलकोमा त्यहाँ सहयोगदाताहरूको नाममा मेरो पनि नाम छ। त्यहाँ मैले आफ्नो नाम पनि हेरेर आएको थिएँ पुरार जाँदाखेरि। मतलब त्यसको यहाँको अब रामेछापको सन्दर्भमा धेरै भनौँ न, अब त्यहाँको पुरानो कुरा भन्दा अहिले पनि मन्थली सदरमुकाम भए पनि मन्थलीको हावापानी र रामेछाप बजारको हावापानीले गर्दाखेरि रामेछापलाई हामीले राम्रो किसिमको टुरिस्टको हिसाबमा, स्वास्थ्यको हिसाबमा, कृषिको हिसाबमा धेरै किसिमबाट विकास गर्न सकिन्छ। र भनौँ न ठिक छ राजधानी प्रशासकीय राजधानी चाहिँ मन्थली भए पनि अरू थुप्रो कुराहरू चाहिँ त्यहाँ माथि गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ म तपाईँहरूसँग हामी यदि हामी हुन्छौँ भने त्यसका यी सरोकारवालाहरू मान्छेहरूलाई राखेर यस्तो छलफल कार्यक्रम चाहिँ बेला बेलामा गऱ्यौँ भनेदेखि मेरो विचारमा धेरै हामीले भनौँ न समन्वयात्मक भूमिका खेलेर त्यहाँको चाहिँ समस्याहरूलाई समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसैले भनौँ न अहिले आज सुरुवात गर्नुभयो, अब त्यसैले मैले अघि को यहाँ रामेछाप सरोकार मान्छे हुनुहुन्छ कि होइन कोही भनेर पनि मैले बुझ्न खोजेको। अहिले यति हेर्दा भनौँ न रामेछापमा गएको मान्छे भन्दा पनि त्यहाँको बासिन्दा, त्यहाँको खासै सरोकारवाला मान्छेहरू चाहिँ हामीले राखेर थुप्रो धेरै पदमा, जस्तो अहिले बिचमा हाम्रो डाक्टर के भन्छ हाम्रो भनौँ न काफ्ले डाक्टर साहब हुनुहुन्छ नि, उसको उहाँले पनि गएर अस्ति गरिरहनु डाक्टर ऋषि काफ्ले। हजुर ऋषि काफ्लेजी पनि, ऋषि काफ्ले मभन्दा 2 वर्ष, ऋषि काफ्लेजी मभन्दा 2 वर्ष सिनियर हो। उहाँ पनि गौरीशङ्कर हाई स्कुलकै हो होइन। उहाँहरू सबै त्यहाँ त्यो यसलाई काफ्लेमा अरू यो के भन्छ यो उता यो तपाईँहरूको साउटा जाने बाटो के काफ्लेहरू ढुङ्गे छाप भन्ने अर्को नाम छ नि, सालुका काफ्लेहरू, सालुको काफ्लेहरू। र मलाई अर्को तपाईँलाई भन्न मन लागेको, म चाहिँ भनौँ न अब 13 वर्षको थिएँ एउटा 8 क्लास, रामेछापमा किताब पसल थिएन। रामेछापमा हामी 23 देखि 27 सालसम्म हाई स्कुल थियो, कपी किताब चाहिँ पाइन्थ्यो। किताब किन्न कि रातबाट झाँगाझोली आउनु पर्थ्यो किताब किन्न, कि साउन्डर जानु पर्थ्यो। म 8 क्लासमा पढ्ने मान्छे, त्यति बेला म 13 वर्षको थिएँ जस्तो लाग्छ। म अहिले त्यो 13 वर्षको मान्छे म एक्लै चाहिँ मैले कहिले गएकै थिएन। पहिलो र अन्तिम हो साउन्डर पनि 23 सालमा। अनि दाइले चाहिँ ल किताब किन लिला यहाँ आइज म तँलाई किताब दिन्छु भन्नुभएको थियो। म एक्लै झोला बोकेर खुरु गएर बसेर त्यहाँ 2 रात बसेँ। मलाई साउन्डर असाध्यै राम्रो लाग्थ्यो त्यति बेला रामेछाप भन्दा पनि साउन्डरको बजार चाहिँ एकदम व्यवस्थित, एकदम त्यो वाइ आकारको चाहिँ बजार राखिएको, त्यो बिचमा नै त्यो मेरो दाजुको घर थियो। अब योहरू सोवर्णहरू त कति होइन 5-6 वर्ष कति वर्ष थियो होला, 6-7 वर्षको थियो होला त्यति बेला होइन। त्यहाँ चाहिँ म 2 रात बसेको छु र त्यो बजार असाध्यै राम्रो लागेको थियो। त्यो बेला हेर्दाखेरि रामेछापको भन्दा राम्रो बजार थियो साउन्डरमा।
अब भनौँ न पहिले त रामेछाप त सदरमुकाम हो, त्यसैले अब चाहिँ साउन्डरको अवस्था पनि के छ, अब साउन्डरमा पनि केही गर्न सकिन्छ। अब यसरी सुवर्णहरू गयो त्यहाँ, अब हाम्रो मैसँग मेरो साथी भनौँ न त्यो भौकाजीहरू अथवा अहिले त्यो के हाम्रो राजकुमार पनि बसि नै राखेको छ त्यहाँ। त्यसैले हामीले केही मिलेर केही गऱ्यौँ भने साउटार, रामेछाप बजार, मन्थलीलाई एउटा लिङ्कको रूपमा, इभन पछि हुँदै गएर मेरो गाउँ चिसापानी पनि राम्रो बस्ती छ, त्यहाँ पनि केही गर्न सकिन्छ। होमस्टेदेखि लिएर सबै कुराहरू केही गर्नु छ। त्यसको लागि एकपल्ट छलफल गरेर त हुँदैन, यसरी बसेर पनि हुँदैन। मैले त भूकम्प पछिको जुन व्यवस्थित बस्तोबास पनि गर्न केही गर्न सके हुन्थ्यो, अब त्यो भएन। मन परी घर बन्यो जस्तो, नत्र भने त्यहाँ राम्रो एउटा भूकम्प पछिको जुन नयाँ हामीले सृजना गर्नुपर्ने थियो त्यसलाई गाउँ गाउँमा व्यवस्थित बस्ती बनाएर होमस्टेको समेत अवधारणा ल्याएर राम्रो गर्न सकिन्थ्यो। अब त्यो त गयो। तर पनि अब पनि हामी केही गर्न सकिन्छ भने लेखाली भाइ अथवा यो तपाईँहरू चौतारी को चाहिँ फोरमबाट होइन हामीले यसो सम्बन्ध मान्छेहरू जस्तो अहिले भनौँ न, ल अहिले जुनारकै प्रब्लम, जुनारको महान ठुलो प्रब्लम छ। म त जुनार खेतीमा पनि म गाडी जान्थ्यो, म दूरसञ्चार गाडी पाउँदाखेरि घुमेको छु यता त्यो जुनार एरिया थियो, राम्रो जुनारको बस्ती राम्रो थियो। तर अहिले यो रोगले दुःख दिइरहेको छ त्यहाँ। अहिले पनि मैले हिजो पनि पढिरहेको थिएँ, कोही पनि हामीलाई सहयोगी आएन। सिन्धुली रामेछापको हाम्रो प्रब्लम भइरहेको छ, कसैले पनि सहयोग गरेन हामीलाई, होइन कोही प्राविधिक आएन भन्ने खालको कुराहरू पनि सुनिन्छ। त्यसैले यी सबै कुरामा प्राविधिक हामी सबै प्रशासनको मान्छे, अरू आबद्ध मान्छेहरू, अहिले रिटायर भएका पनि थुप्रै मान्छे छौँ, यो रामेछापको मान्छेलाई नै पहिचान गरेर यस्तो खालको चाहिँ जमघट गर्न सक्यौँ भने र अनि बिस्तारै एउटा सानो होइन योजना बनाउँदै अघि बढ्यौँ भने यो देखिएको समस्याहरू चाहिँ समाधान हुन सक्छ होला है। हाम्रो अब भनौँ न बाटो गएको छ, बाटो नगइकन त विकासै हुँदैन। हिजो होइन प्लेनबाट के हुन्थ्यो र, त्यसले बाटो सँगसँगै अब त्यसलाई हामीले त्यो बाटोबाट के प्रयोग गर्ने। अहिले थुप्रो रामेछापको चाहिँ यहाँ अहिले मुला भनेर काठमाडौँ आउँछ, रामेछापको मुला, रामेछापको चाहिँ निबुवा, रामेछापको खोर्सानी भनेर आउँछ यहाँ बजारमा अहिले पनि होइन। अब वास्तवमा त्यो त्यो के भन्छ रामेछापको चाहिँ हाट चाहिँ यति प्रसिद्ध हाट हो, यति ठुलो हाट लाग्थ्यो। तर त्यस्तो हाट रहन्छ, म पनि 76 सालको त्यो बिहिबार हाटकै दिन पुग्छु भनेर पुगेको थिएँ। त्यस्तो पहिलेको जस्तो रौनक चाहिँ देखिँदैन। अहिले तपाईँहरूले पनि त्यही भन्नुभयो। त्यसैले रामेछापको कुरा जति गरे पनि सकिँदैन। खालि हामी एउटा विषयवस्तु लिएर के कुरा गर्ने र त्यसका सरकारको मान्छेहरूलाई जम्मा गरेर अनि सबैबाट चाहिँ राय सुझाव लिएर एउटा यस्तो गाइडलाइन जस्तो एउटा बनाएर बिस्तारै एउटा मास्टर प्लान बनाएर गयौँ भने हामीले धेरै कुराहरू गर्न सक्छौँ, अथवा गर्नलाई घचघचाउन सुझाव दिन सक्छौँ, अथवा देखेका प्रब्लमहरूलाई समन्वय गर्न सक्छौँ। र मेरो चाहिँ तपाईँहरू मैले त्यहाँ अस्ति नारायण बाबुको छोरालाई पनि भनेको थिएँ, अब मलाई इच्छा म त्यहाँ पढाउन सक्छु, अरू कुरा त म धेरै गर्न सक्दिनँ, गफ चाहिँ गर्न सक्छु पढाउने सम्बन्धीमा। मेरो विषय त्यो बिबिएसको त्यहाँ गौरशङ्कर हाई स्कुलका गौरशङ्करको त्यो बिबिएसको क्याम्पसमा चाहिँ मेरो चाहिँ यदि आवश्यकता छ भने म बिजनेस ल र ट्याक्सेसन पढाउने मान्छे हो, म निःशुल्क पढाउँछु। मलाई त्यहाँ बस्ने ठाउँ चाहिँ कोठा दियो भने म आफै खान्छु, म आनन्दसँग बस्छु, म त्यहाँ पढाउने काम गरिदिन्छु। अब म यो पिपल्स क्याम्पस पनि कति पढाउने 40 वर्ष भइसक्यो, अब छोडेर 2-4 वर्ष म त्यहाँ रामेछाप डाँडैमै बस्ने विचार छ मेरो। त्यो व्यवस्था त्यहाँ कुरा सुनाइदिनु भयो भने कहिले भन्नुहुन्छ नयाँ सेसन लिएर म निःशुल्क पढाउन त्यहाँ 2टा विषय म पढाइदिन म आउन सक्छु। यति नै भनेर म तपाईँहरूलाई फेरि मलाई एकपल्ट रामेछापको मेरो बाल थान मेरो 5 वर्ष बसेको ठाउँ सम्झाइदिनु भयो। तपाईँहरूलाई धन्यवाद, थ्याङ्क यू। धन्यवाद दाइ। हामीले सानो के उजागरण मात्र गरेको थियौँ। यहाँले चाहिँ 23 सालदेखि लिएर अहिलेसम्मको चाहिँ कुराहरू राखिदिनु भयो, यसले झन् प्रष्ट भयो। हामीले पनि त्यही सोचिरहेका छौँ, किन भनेदेखि यतापट्टि ढुकुरसिङमा चाहिँ अब ढुकुरसिङ डाँडा भनेको त्यो बेलाको चाहिँ पहिलाको त्यो गौँडा चाहिँ गढी गौँडा जस्तै, अनि त्यही गढी गौँडामा चाहिँ अहिले गणेशको अग्लो त्यहाँ मूर्ति राखिएको छ। अनि त्यसपछि केवलेश्वर महादेव यहाँको चाहिँ प्रसिद्धै भइगयो। त्यसपछि यहाँको पशुपतिनाथ भनेको चाहिँ कस्तो रहेछ भने अब अरू साथीहरूलाई जानकारीको लागि त्यो पशुपतिको एउटा मूर्ति छ, त्यसलाई कहाँ लैजाने भनेर चाहिँ लाँदै रहेछ। त्यो लाँदै त्यो सुनारपन्नी भन्ने ठाउँमा त्यो पशुपति पुगिसकेपछि चाहिँ त्यहाँबाट उनीहरूले उठाएर लान सकेन।
नसकिसकेपछि अनि त्यतिखेर को समथिङ ध्यानबहादुर राई भन्ने कि को बडा हाकिम थियो अरे, अनि उसले चाहिँ अनि उहाँले चाहिँ त्यो त्यहाँबाट ल्याएर यहाँ स्थापित गरेको एउटा पशुपति मन्दिर छ, त्यो पनि एउटा त्यस्तै छ। अनि त्यसपछि यहाँ चाहिँ शिवदल गुल्मा भन्ने थियो पहिला यो आर्मी क्याम्पमा, त्यहाँ शिवदल गुल्माको चाहिँ उनीहरूको सरुवा हुने क्रम भयो। 2-3 वर्ष हो कि 5-5 वर्ष भइसकेपछि उनीहरूको त्यो गणै गुल्मा नै परिवर्तन हुँदो रहेछ। त्यो परिवर्तन हुने क्रममा चाहिँ अब सबै सामान लगिसकेपछि अन्तिममा उनीहरूले यो भित्र पूजा गर्ने गरेको शिवदल गुल्माले पूजा गर्ने गरेको उनीहरूको चाहिँ यो के भन्छ त्यो खड्गहरू त्योहरू चाहिँ अब लाने भनेर चाहिँ हेलिकप्टरमा राख्दाखेरि हेलिकप्टर स्टार्ट भएन। नभइसकेपछि किन स्टार्ट भएन भन्यो, त्यहाँबाट फेरि अनि त्यो खड्गहरू त्यो जुन सामानहरू थियो सामान बाहिर निकाल्यो। बाहिर निकाल्दाखेरि फेरि हेलिकप्टर स्टार्ट भयो, फेरि पनि अनि भित्र राखेर फेरि राख्दाखेरि फेरि हेलिकप्टर स्टार्ट भएन। नभइसकेपछि यसलाई चाहिँ यहीँ नै स्थापना गर्न खोजेको रहेछ भनेर यहीँ राखेको छ। त्यस्तो किसिमको चाहिँ एउटा शक्तिशाली देवीहरू चाहिँ यहाँ हुनुहुन्छ। र आजभन्दा कति यो 57 होला, 57 हो कि 58मा अहिले तपाईहरु जो बर्दिवासको बाटोमा जानुहुन्छ भने त्यहाँ मुलकोटबाट अगाडि आइसकेपछि त्यो भित्ताभरि ऐना राखेको पाउनुहुन्छ, ऐना टाँसेको। त्यो ऐना टाँसेको ठाउँमा चाहिँ एकैचोटि 47 जना चाहिँ त्यो एक्सिडेन्ट भएर एउटा गाडीको 47 जना जम्मै चाहिँ त्यो उनीहरुले चाहिँ जीवन त्याग गर्नु पर्यो। र यहाँबाट म त्यतिखेर यहाँ थिएँ, यहाँबाट म त्यहाँ जाने के भन्छ काठमाडौँ जानको लागि तयार भएर म गएँ। खुरकोटमा पुग्दाखेरि त्यो गाडी चाहिँ अगाडि गयो अनि मलाई जसले यहाँबाट चाहिँ त्यहाँ ड्रप गर्न लाँदै हुनुहुन्थ्यो मोटरसाइकलमा, सर तपाईलाई म त्यहाँसम्म पुर्याइदियो, त्यो गाडी भेटाऊ भन्यो। अनि मैले चाहिँ पर्दैन, अब त्यो गाडी गइसक्यो, त्यो गाडी त्यो एउटा मात्र होइन, अर्को गाडीमा जान के फरक पर्छ, ल खाना खाने हामी दुईजना अनि छुट्टिने भन्यो। अनि हामी खाना खायौँ, दुवैजना बसेर मलाई पुर्याउन जाने साथी र म भएर खाना खाएँ। खाना खाएर बाहिर हात छुट्न आउँदाखेरि त्यहाँ गाडी एक्सिडेन्ट भयो। त्यहाँ जाँदाखेरि त्यो गाडीको एकजना मान्छे पनि बचेन। म मात्रै त्यो मन्दिर घुमेर मन्दिरको पूजा त्यो दर्शन गरेर जान्छु भनेर भनेको थियो। त्यो त्यति मन्दिर घुम्न साथ म चाहिँ त्यो बाटो जोगेँ, नभए म पनि 47 मा पर्थेँ होला। त्यसैले त्यो एउटा चाहिँ यति यो शक्तिशाली देवीहरू, अब त्यो विश्वास गर्ने र कि नगर्ने त्यो आफ्नो ठाउँमा छ, तर जुन चाहिँ मेरो जीवनमा घटेको घटना कारणले गर्दाखेरि त्यो एउटा चाहिँ त्यस्तो किसिमको छ। र अर्को कुरा चाहिँ रामेश्वर दाइले सबभन्दा राम्रो कुरा पक्ष चाहिँ के भन्नुभयो भने मन्थली भनेको चाहिँ जाडोमा पनि त्यहाँ टिक्न सक्दैन, गर्मीमा पनि त्यहाँ टिक्न सक्दैन। अनि त्यो मन्थलीबाट ठ्याक्क अलिकति माथि आउनु साथ 45 मिनट माथि चढ्न साथ चाहिँ यहाँ तपाईँ गर्मीको मौसममा आउनुहोस् सिरकै ओढ्नुपर्छ, जाडोको मौसममा आउनुहोस् सिरकै ओढ्नुपर्छ। त्यस्तो किसिमको चाहिँ एउटा एकदमै राम्रो हावापानी छ। र यहाँ चाहिँ फेरि त्यो सबै भयोभरको चाहिँ पाइन ट्री छ। त्यो पाइन ट्री भएको कारणले गर्दाखेरि त्यसको चाहिँ अक्सिजन एकदम राम्रो हुने कारणले स्वास्थ्यमा पनि हुनेछ त्यो छ। त्यसैले अब एउटा गल्ती चाहिँ के हो भने अघि रामेश्वर दाइले चाहिँ भनिसक्नु भयो, त्यो भूकम्प पछिको चाहिँ जुन नयाँ निर्माण हुने परिवेश छ त्यतिखेर चाहिँ एउटा व्यवस्थित तवरले चाहिँ घरहरू चाहिँ निर्माण भइदिएको भए अहिलेको जस्तो यो साँगुरो बाटो हुने थिएन। अहिले बाटो चाहिँ एकदम तलबाट पनि फराक भएर आएको छ, यता सालुबाट पनि बाटो एकदम फराक भएर आएको छ। त बीच बाटोमा चाहिँ ट्याक्कै सानो भयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति यहाँ भएको छ। यो एउटा भयो। अनि अहिले चाहिँ त्यतिखेर हामी हुँदाखेरि यहाँ ज्ञानज्योति पुस्तकालय भनेर हामीले चलाएको थियौँ, जुन बेलामा चाहिँ म त्यो युएसए क्यानाडासँग मिलेर क्यानाडियन सरकारले चाहिँ हामीलाई सपोर्ट गरेको थियो र त्यसबाट मैले यहाँ चाहिँ घर बनाएर चलाइरहेको थियो। अब त्यो भूकम्पले त्यो भत्किसकेपछि त्यसलाई फेरि पुनर्सिर्जना गर्न सकिएन। अनि उहाँहरूले के भन्नुहुन्छ भने केही रकम हामी जुटाउन तयार छौँ। आज हाम्रो बिहान छलफल भएको थियो, केही रकम हामी जुटाउन तयार छौँ र केही रकममा तपाईँले सपोर्ट गरिदिनु भयो भने हाम्रो चाहिँ पुस्तकालय चल्यो भने त्यसले चाहिँ एकदम राम्रो दिन्थ्यो होला भन्ने कुरा भयो। र त्यो पुस्तकालयले चाहिँ अहिले सुवर्णजी र म हामी भएर के कुरा गर्ने भने त्यो पुस्तकालय चाहिँ 2 तला बनाइदिने, तल्लो तलामा चाहिँ पुस्तकालय राख्यो अनि माथिल्लो तलामा चाहिँ पुरा ओपन गरेर त्यो दक्षिणतिरको हिमालहरू देख्ने गरेर त्यहाँ राख्यो भने काठमाडौँबाट जो साथीहरूले किताब लेख्दै हुनुहुन्छ त्यो किताबको फाइन टच गर्नको लागि त्यहाँ ल्याउनु भयो भने यहाँ आएर चाहिँ एकदमै लेख्नको लागि वातावरण अत्यन्तै राम्रो छ, त्यो पनि एउटा हुन सक्छ भन्ने कुरा चाहिँ त्यो भइरहेको छ। अब
रामेश्वर दाई पनि चिसापानीको हुनुहुन्छ, हजुर पनि त्यही हुनुहुन्छ, म पनि यहीँको परेँ, सुवर्णजी त्यहीँको भन्नुभयो। अब अहिले र प्लस पोइन्ट चाहिँ एउटा के छ भने हाम्रो भोला दाई पनि त्यहीँको हुनुहुन्छ। यो एउटा चाहिँ प्लेटफर्म एउटा मिलेको जस्तो छ। अब यो मिलेको प्लेटफर्मलाई हामी काठमाडौँ आएर एकपल्ट बसेर छलफल गरौँ, त्यो छ। गर्न सक्ने धेरै कुराहरू चाहिँ हामीले देख्यौँ। अच्छा, अनि त्यो अहिले भर्खर BBS पढाउनुको लागि भोलि नै हामी माथि गएर चाहिँ एकपल्ट छलफल गर्छौँ। बिहानै क्याम्पस गएर आज पनि भोलि गएर हामी क्याम्पसमा एउटा क्लास पनि लिन्छौँ र यो कुरो पनि राख्छौँ। आज पनि हामीले क्लास लियौँ दुईजनाले, एउटा म त समाजशास्त्रीको परेँ, मैले सोसियल एक्सपेक्टको अलिकति कुरा गरेँ। गर्न सकिने धेरै कुराहरू चाहिँ देखियो। थोरै गर्दाखेरि मैले एउटा हामीलाई त थाहा छ, यहाँ अरू साथीहरूलाई यहाँ अघि देवी देवताको कुरा गर्नुभयो तपाईँहरूले। रामेछापको कुरा गर्दाखेरि थनापतेश्वर भन्ने एकदम प्रसिद्ध महादेवको चाहिँ मन्दिर छ, थनापतेश्वर। म त्यो 76 सालमा जाँदाखेरि म पुगेको थिएँ र मैले त्यहाँ रुद्री सुद्री पनि गरेर आएँ 76 सालमा। वास्तवमा त्यहाँ पहिले त हामी बाटो एकदमै अप्ठ्यारो बाटो थियो, हिँडेर जानुपर्ने एकदमै गाह्रो बाटो थियो। हामी यता लामसाङको बाटो आउँदाखेरि त्यही बाटो भएर हिँड्नु पनि पर्थ्यो। अहिले मोटरै जाँदो रहेछ, ठ्याक्कै त्यो माथिसँगै गाडी जाँदो रहेछ। म पुगेको छु। राम्रो त्यो थनापतेश्वर महादेव भनेर जसले जे मागे पनि पाइन्छ, जस्तो हरसिद्धिको के भन्छ उता के हाम्रो खोटाङको महादेव, हलेसी जस्तै यो रामेछापको त्यो थनापतेश्वर महादेव पनि त्यत्तिकै प्रसिद्ध मानिन्छ। त्यहाँ धेरै मान्छे जसलाई जे चाहिन्छ माग्दा त्यहाँ ठुलो ठुलो त्यो भैरव महादेव भन्छ, ठुल्ठुलो स्वरले कराएर चाहिँ आशिष मागे देखिन्छ, त्यहाँ सुनिन्छ। तर त्यो प्रसिद्ध छ क्या। मैले यहाँ साथीहरूको जानकारीको लागि अहिले गाडी नै पुग्छ, मतलब 4 व्हिल गाडी चाहिँ राम्रोसँग जान्छ, पुग्न सकिन्छ। त्यो पनि एउटा प्रसिद्ध ठाउँ छ रामेछापको। हुन्छ, तपाईँहरूले त्यहाँ पनि मैले उहाँले मलाई फेरि अभिनन्दन गर्नुभएको थियो, त्यो बेला भेट भएको थियो, त्यो नै भनेको थिएँ। अहिले म तुरन्त जान सक्दिनँ, अब 2000 वर्षपछि म पिपल्स क्याम्पस पनि छोडिदिन्छु र म त्यही रामेछापमा आउँछु, मलाई बस्ने ठाउँ चाहिँ दिनुहोस्, अरू पैसा दिनु पर्दैन भनेको थियो। कुरा गर्नुहोस् न। ल, हामीले यहाँ बस्ने ठाउँ नै बनाउने भन्ने सोच राख्दैछौँ काका। एकदम यहाँनिर पनि विचारको चाहिँ हाम्रो बडो चाहिँ नि त्यो ओइलाइन मिलिरहेछ जस्तो लागिरहेछ। गजब भएको भने त्यसो झन् राम्रो हो। अब भङ्गेरीमा त पहिले बसेको, अहिले पनि अब भङ्गेरीमा हाम्रो आफन्त मान्छेहरू पनि छन्, अझै पनि भङ्गेरीका थुप्रै हाम्रो आफन्तहरू छन् त्यहाँ भङ्गेरीमा। अझ अब म दिवाकर दाईलाई अहिले कहाँ सुवर्णहरू कहाँ बसिराखे? हामी त्यही लाइब्रेरीको भत्केको घरको खाली जग्गाको अगाडि एउटा चाहिँ नि होटल छ, हिलटप होटल भन्ने। हामी अहिले त्यही हिलटप होटलबाटै बोलिरहेछौँ। ए ल ल ल ल ठिक छ। ल ठ्याक्कै स्कुल भन्दा मुनि त्यो ओह्रालोमै छौँ, ठ्याक्कै स्कुलबाट आउँदाखेरि ओह्रालोमै छौँ। हाम्रो पसल पनि त्यही छ त, चिन्छ होइन? दिनेशलाई चिन्छ होइन? दिनेश भान्जा छ, दिनेशको पसल चाहिँ छ। दिनेशको पसल त्यही छ, औषधि पसल छ उसको। भान्जा हो नि त हाम्रो। तिमी चिन्छौ कि चिन्दैनौ सुवर्णले? ए, मैले त चिनेको छैन। ल, अब हामी यस रामेछाप सम्बन्धी हामी रामेछापको बासिन्दाहरूले आफ्नो कुरा, आफ्नो मनको अनुभूतिहरू चाहिँ राख्यौँ हामी तीनजनाले भनौँ। अब हाम्रो उपस्थित साथीहरूलाई पनि हामीले रामेछाप आउँ पार्ने गरी जगाउन सकेनौँ। अब यो जुनारको चाहिँ जुन रोग हामी रामेछाप जिल्लाकै एउटा ठुलो प्रब्लम भएको हुनाले म अलिकति यो कृषि सम्बन्धी चाहिँ सरोकार र विज्ञता पनि भएको हुनाले दिवाकर दाईलाई अलिकति यस सम्बन्धमा आफ्नो भनाइ राख्न अनुरोध गर्छु। दिवाकर। नमस्कार छ सम्पूर्ण साथीहरूमा। अब जुनार भन्दा अगाडि म अरू कुरा भन्छु, अनि जुनारको हजुर मैले चाहिँ के भने, अब सिद्धिचरण श्रेष्ठजीको चाहिँ त्यो मेरो प्यारो हलढुङ्गा भन्ने गीत र आज हामी चाहिँ मलाई लाग्छ हामी सबै आफ्ना आफ्ना अब जन्मथलो, किनभने धेरैको जन्मथलो अहिले चाहिँ अब हामीले नै खोसाइसकेका छौँ। त्यो जन्मथलोको चाहिँ सम्झनाको प्रतीकको रूपमा प्रस्तुत भयो। अब जन्मथलोको कुरा गर्दा माया लाग्दो रहेछ। सबै ठाउँहरूको हाम्रो आफ्ना आफ्ना ठाउँहरू छन्, आफ्ना आफ्ना व्यथाहरू पनि थिए। आफूले त्यहाँबाट चढेर बढेर हामी चाहिँ वास्तवमा माथिल्लो तहमा आएका मान्छेहरू हौँ। त्यसो हुनाले हामीले चाहिँ गाउँको बारेमा सोच्नु एकदम स्वाभाविक कुरा हो जस्तो पनि मैले मान्दछु।
म चाहिँ 2033 सालको 33 साल हो अथवा 34 साल हो 34 साल हो कि जस्तो लाग्छ। पछि उता म फिदिममा थिएँ मास्टरमा, अनि त्यसपछि आएर एउटा टुर गरेका थियौँ हामी दुईजना साथीभाइ र। त्यतिखेर हामीले 14-15 जिल्ला घुमेका हौँ। पूर्वमा धनकुटादेखि सुरु गरेर ताप्लेजुङ, पाँचथर, ताप्लेजुङ हुँदै हुँदै नुनढाकीको त्यो उकालो छ, यहाँ को साथीहरू कहाँ कहाँ पर्नुहुन्छ कुनै थाहा छैन, शङ्खुवासभा, चैनपुर, अनि त्यहाँबाट चाहिँ यता खाँदबारी, अनि आएर भोजपुर, ओखलढुङ्गा, रामेछाप, अनि त्यस पछाडि फाइनल्ली चाहिँ सिन्धुली र जनकपुर भएर आएको सम्झना भयो आज। र त्यो बेलामा मैले सम्झेको रामेछाप अब फरक पनि पर्यो होला, तर मलाई त्यतिखेर पनि रमाइलो असाध्यै नै लागेको हो। घुमाउरो एकदम सीको आकारको जस्तो लाग्छ मलाई अहिले सम्झिँदा। लामो उतादेखि त्यो कता हो सालुपाटी हो कि जस्तो लाग्छ मलाई, कता हो कुनै सालुपाटीतिरबाट हो जस्तो लाग्छ। एकदम मोटर बाटो जस्तो सिधा बाटो आउनुको घुम्ती बाटो। हजुर सिधा बाटो, हजुर त्यो बाटो आएर त्यहाँ एक दिन एक रात बसेर अनि त्यहाँ रामेछापमा त्यतिखेर खाद्य संस्थानको ठुलै गोदाम थियो, त्यो गोदामको पनि निरीक्षण भन्नु पर्यो, अनुभवन गरेर अनि हामीहरू आएका थियौँ है। त्यो चाहिँ सम्झना दिलाउनु भयो साथीहरूले, त्यसको धेरै धन्यवाद छ। र अहिले हामी आफ्नो घर घरमा पनि पुग्यौँ जस्तो मलाई लागेको छ। अब यो सिलसिला चाहिँ आयो जुनारको, जान्न होइन यो कुरो सुनेको त छ, तर सुनेको भए पनि मान्छे अलिक लिएको होला, त्यो काम भएको चाहिँ छैन। स्याङ्जा जिल्ला यहाँलाई थाहै छ, सुन्तलाको एकदम प्रसिद्ध ठाउँ हो। स्याङ्जामा पनि त्यही समस्या छ। र अब अहिले रामेछापमा चाहिँ अहिले होइन, यो मेरो विचारमा गत 5-7 वर्ष अगाडिदेखि अथवा अझ बढी हो कि यो समस्या चाहिँ सुनिन थालेको भइसक्यो। त्यसो हुनाले यो चाहिँ व्यापक छ समस्या। यो समस्यालाई मैले चाहिँ यहाँ अमेरिकाको एउटा चाहिँ मेरो आफ्नो अनुभव पनि अलिकति रमाइलो पनि भन्नु पर्यो। म 1990 मा यहाँ आउँदाखेरि क्यालिफोर्निया लस एन्जल्समा हुँदाखेरि मैले चाहिँ लिएर आएको थिएँ कि झोलामा झुक्किएर, छिर्नै दिएनन् त्यहाँ एकदम। मैले चाहिँ इमान्दारी साथ भने म इमान्दार भएर तिमीहरूको देशमा प्रजातन्त्र छ, डेमोक्रेसी छ, त्यसो हुनाले डेमोक्रेसी भएको देशमा मैले साँचो बोलेँ भने मलाई जेलमा हाल्ने भए हाल, जे गर्नुपर्छ गर भनेर मैले ल्याएको छु भनेर भने कि त्यो एयरपोर्टमा। भनेपछि उनीहरूले गुड भने के भने र क्वारेन्टिनमा त्यो चाहिँ सामान त्यहाँ फालियो। र अहिले पनि क्यालिफोर्नियामा सुन्तलाको ठुलो रोग छ। जुनार र सुन्तला दाजुभाइ हुन्, तिनीहरूको ठुलो रोग भएको हुनाले उनीहरूले के गरेका छन् भनेदेखि अब हाम्रो देशमा त यो सम्भवै छैन। उनीहरूले प्राइभेटली एकदमै चाहिँ बेच्नलाई भन्दा हाइली क्वारेन्टिन्ड खालको बिजनहरू, त्यो सान भन्छ तिल्लो भाग र जरा, यसलाई चाहिँ प्युरिफाइड फर्ममा भएको मात्रै उनीहरूले बेच्न दिन्छ। र त्यहाँ त्यो बिजनेस अहिले पनि चलेको छ। सनकिस्ट भन्ने ठुलो कम्पनीको चाहिँ सायद त्यो हेडक्वार्टर नै हो के अरे क्यालिफोर्निया, त्यहाँ चाहिँ ठुलो कम्पनी चलेको छ, धेरै सुन्तला उत्पादन हुन्छ होइन। र उनीहरूको रोगको समस्या अहिले यस्तो व्यापक छ, त्यसले गर्दा उनीहरू त्यो काम गरिरहेका छन्। अनि यो चाहिँ रोग आउँछ नेपालमा भन्ने थाहा पनि पहिला भएको पनि थियो होला सायद। अब जापानिजहरूले धेरै सपोर्ट गरेर बनाएको जुनारको खेत प्रसारण नेपालमा, र यो सफल पनि मानिएको छ मान्नलाई होइन। यसबाट यो जुनारहरू एक्सपोर्ट गर्ने भन्ने कुरासम्म पनि चलेको थियो र यसको पोटेन्सियल पनि असाध्यै छ। हामीले यसलाई चाहिँ भनौँ होला, तर माइक्रो पकेटहरूमा खेती गर्ने हो भने म टाइममा तल त्यो मनोकामना क्षेत्र त्यहाँ पनि हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने अल्टिच्युडको हिसाबले उपयुक्त ठाउँ छ। र टुरिज्म विकासको लागि पनि यो जुनार खेती एकदमै राम्रो हुनसक्छ, हरियाली झाँते हुन्छ। अब हिम्मत सिंहजीले भन्नुहुन्छ नि टाइममा माटोको रक्षा गरौँ भन्ने सिलसिलामा अलिकति पानी यो सबभन्दा जस्तो नेपाल खेती गर्दा अहिलेसम्म अब के गर्छौँ, कोदो गर्छौँ, धान गर्छौँ होइन, त्यो सबैमा मल हाल्दैनन्। तर मकैमा चाहिँ व्यापकै रूपमा माथिल्लो तहमा 2-3 इन्च 4 इन्चमा मल हाल्ने चलन छ। त्यो मल जति
हामी हिउँदभरि थुपारेर कुन्नी के गरेर दुःख गरेर चैतमा लगाएर हाल्छौँ अनि वैशाखदेखि पानी पर्न थाल्छ लोकल यताउता गर्दै गरेर जेठ साउन भदौमा त त्यो सबै बगेर तल्लोपट्टि जान्छ होइन। त्यो गर्नुको सट्टा चाहिँ वास्तवमा त्यो अगर भन्छ नि ऐकर भन्छ नि घुमाउने पाल पार्ने चिज, त्यसले चाहिँ सुन्तला जुनार लगाएर जुनारको त्यो अथवा सुन्तलाको बोटको वरपर 2-2 मिटर 1-1 मिटर जतिको उसमा घेराबन्दीमा 6-7वटा 8वटा पाल पारेर ड्रिल गरेर अनि त्यो पालमा चाहिँ कम्प्याक्ट किसिमको मलहरू जस्तो गणेउले मल भनौँ न एकदमै राम्रो मल हो होइन। त्यस्तै खालको हाई क्वालिटी मलहरू त्यो पालमा खाँदेर तल 2 फिट 3 फिट तल राखेर माथिबाट माटोले छोप्ने किसिमको टेक्नोलोजीलाई एडप्ट गर्न सक्ने हो भनेदेखि सुन्तला खेती जुनार खेती असाध्यै राम्रो हुनसक्छ र हाम्रो मल पनि बच्छ, माटो पनि सुरक्षित हुन्छ, टुरिज्म पनि विकास हुन्छ। अब यो चाहिँ म पनि भन्न त्यति सक्दिनँ तर यता युट्युबहरू हेर्दाखेरि देखिन्छ ठुलो ठुलो आइकरको पनि पाइँदो रहेछ होइन। त्यसलाई चाहिँ मोटर ड्रिल गरेर पाल पार्ने किसिमको गर्ने हो भने त्यसबाट पानी हाल्न पनि हुने मल हाल्न पनि हुने बिरुवालाई चाहिँ सधैँभरि एकिनासको मल प्राप्त हुने हुनाले सुरक्षित हुने। अब हाम्रो रामेछापको के हो स्याङ्जा पनि सबैलाई हुने कुरा हो। यो हामी मलजल पनि त्यति साह्रो राम्रोसँग गर्न जान्दा रहेनौँ किनभने अब जो छाया क्षेत्र जहाँ छाया पर्छ त्यो बिरुवाको माथिपट्टिबाट क्यानोपी हुन्छ त्यो मुनिपट्टि र वरपर राम्रोसँग पानी र चाहिँ कीटाणुहरू जीवाणुहरू त्यहाँ चलखेल गर्न सक्ने बनाएर एरेसन हुन सक्ने हावा खेल्ने बनाउने हो भने बिरुवाहरू राम्रो हुने हो। हामी त त्यो हावा खेल्ने कुरालाई अलिक त्यति ध्यान दिँदैनौँ। अलिअलि खनेर अलिअलि मलजल गरेर छोपेर पातहरूले छोपिन्छ भन्न सक्दिनँ। किराले प्रवेश गर्छ र त्यो किरा चाहिँ कुहिएका बिरुवाहरू कुहिएका फलमा त्यो बस्छ र तिनीहरू चाहिँ साइक्लिक रूपमा वर्षै पछि त्यहीँबाट जन्मिने त्यही तल जरा वरपर नै बस्ने अनि त्यस पछाडि चाहिँ सिजन आएपछि उनीहरू फेरि फस्टाउने पुतलीको रूप लिने माथि गएर उसलाई फललाई ठुङ्ने अनि त्यसपछि फेरि साइकल सुरु हुने त्यसरी चाहिँ हुँदो रहेछ। र त्यसको चाहिँ मैले सुनेको थिएँ एकपल्ट त्यहाँ नेपालमै यो कुरा चर्चा हुँदाखेरि यो गर्नलाई चाहिँ ठुलो प्रयास गर्नुपर्ने रहेछ किनभने उसको एउटा सिजन हुन्छ वैशाख जेठ असार कहिले हो त्यो बेलामा चाहिँ पुतलीहरू आउने र त्यसलाई अट्याक गर्ने बेला हुन्छ त्यस बेलामा तिनीहरूलाई मार्नुपर्छ। अब यो गर्ने भन्ने कुरा सम्भव भएको छैन र यस बेलासम्म हामी यो रोगबाट यो समस्याबाट हामी पीडित छौँ। र अर्को चाहिँ के भने म्यानेजमेन्ट एस्पेक्टमा यो झालहरू हुन्छ नि घिरौलाको झाल यस्तो झाल काँक्राको झाल भन्ने अब हामी चाहिँ कस्तो भने हामी अब सबै नै भन्नु पर्यो झाल पनि त्यसैमा लगाइदिन्छौँ फल पनि त्यसैमा लगाइदिन्छौँ मकै पनि त्यहीँनिर हुनुपर्छ सबै हुनुपर्छ। त्यसले गर्दा हाम्रो बिरुवाले राम्रोसँग सास फेर्न पनि पाउँदैन घाम पनि पाउँदैन र पनि समस्या आउँछ। त्यस्तो झाडी भएको ठाउँमा चाहिँ फेरि किराहरूलाई बस्नलाई बास बस्नको लागि इकोलोजी उनीहरूको लागि एकदम ठिक हुने भएको हुनाले पनि यो समस्या आउँछ। त्यसो हुनाले बोटहरूलाई सफा त राख्नै नै पर्छ होइन हामीले सामान्य जानेकी कुरा हो त्यसलाई सफा राखेर गर्ने अनि त्यसलाई समय समयमा जुन रोगले खाएका छन् ती हाँगा बिगाहरू चाहिँ पत्ता लगाइदिने काट्ने गर्नुपर्छ। हामी अलिकति के भने बिरुवा काट्न पनि अलिक माया मान्छौँ बढ्ता तर वास्तवमा बिरुवा काट्यो भने बिरुवा खुसी हुन्छ। यो एउटा कुरा हामीले चाहिँ खै अब कसरी यो नङ काटे जस्तो हाम्रो नङ काट्छौँ नि हामी नङ काटेपछि हामी खुसी हुन्छौँ भने जस्तै बिरुवाको पनि वास्तवमा त्यो नचाहिँदो जुन बढेको हुन्छ रोग लागेको हुन्छ सुकेको हुन्छ अथवा अलिक मुर्झाएको हुन्छ कहिले रोग जस्तो झुप्पा देखिन्छ त्यसलाई चाहिँ काटे हुन्छ किनभने उनीहरू त्यसो गर्दाखेरि खुसी हुन्छन्। यो कुरा हामीले अलि जानि नसकेको कुरामा पर्छ। अब काट्ने हतौडाहरूको बारेमा त म के भनौँ र अब यहाँहरू सबैलाई थाहा छ हाम्रो हँसियाले काट्ने चलन छ नि त्यो चाहिँ ठिक होइन। सिकेटरले काट्नुपर्छ सिकेटर भन्ने एउटा हुन्छ यस्तो कैँची जस्तो त्यसले काट्नुपर्ने हुन्छ बिरुवालाई। बिरुवा पनि हामी जस्तै प्राणी हो त्यसो हुनाले उसलाई दुःख नदिने उसलाई माया गर्ने उसको वास्ता गर्ने घाम पानी मिलाइदिने काम चाहिँ हामीले सबै गर्नुपर्छ र पनि मेन्टेन गर्न गाह्रो नै छ। म यति मात्रै भनौँ यो विषयमा। नेपालमा विशेषज्ञहरू हुनुहुन्छ हाम्रो हुन्थ्यो धेरै भ्रमण गर्नु। अब सुन्तलाहरू म अहिले यहाँ सोच्दैछु कसरी ल्याउने होला भनेर खै अब कतातिर सोधौँ भनेर विचार गर्दैछु। भेराइटीहरू अब यहाँ त फेरि सबै पाइन्छ अमेरिकामा
विकसित देशहरूमा युरोपमा सिडलेस जुनार पनि सिडलेस भेराइटी हुन्छ, सुन्तलाको पनि सिडलेस भेराइटीहरू हुन्छ, त्यो ग्राफ्टिङ गरेर तयार पारिने कुरा हो। अब हाम्रो नेपालमा अब यो कसरी सम्भव नभएको होला, घरिघरि जिल्ला पर्छु म होइन, विदेशबाट चाहिँ लिएर गएको भए पनि त्यस्ता चाहिँ अलरेडी सिडलेस भेराइटीहरूलाई ग्राफ्टेड रूपमा फैलाउन सकेको भएदेखि हुन्थ्यो होला। त्यो गर्न पनि सकिएको छैन रहेछ यस बेलासम्म। सरकारले गर्ने भनेको कुरा एकदमै झनै गाह्रो, एकदम त्यो हिँडाल्न नै नसकिने जस्तो। बरु हामी जस्ता मान्छेहरू यसो चोरी चकारी यसो गरेर 10-12वटा 20-15वटा त्यहाँ हाँगा लिएर त्यो साइन र त्योहरू लिएर गएर त्यहाँ सार्न पाए हुन्थ्यो कि जस्तो मलाई चाहिँ मनमा लाग्छ है। अब त्यो पनि कतिको सजिलो के होला थाहा छैन। मैले जुनारको बारेमा अथवा सुन्तलाको बारेमा यति नै भन्न जानेको छु, योभन्दा बढी त मैले भन्न जान्दिनँ होइन। त्यसो हुनाले सायद साथीहरू अलिअलि चित्त बुझ्यो होला, अलिअलि नबुझ्यो होला। कृषि मन्त्रालयमा गएर सोध्यौँ भने उहाँहरूले भन्न त सक्नुहुन्छ, भन्छौँ पनि हामी। तर के छ भने दुःखलाग्दो कुरा, हामी जागिरे भाँडो त हामीले समस्याका धेरै बनाएका छौँ। समस्या भएपछि हाम्रो जागिरका भाँडा धेरै बन्दा रहेछन्, तर समाधान गर्नेतिर चाहिँ हामी किन हो के भएर लटपटिरहेका छौँ। मैले यति भन्न चाहेँ। र अनि यही सन्दर्भमा चाहिँ हाम्रो काका रामेश्वर कर्मचारीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ आफ्नो गाउँको कुराहरू भन्नुभयो है। अब हिम्मत सिंहजी र सुवर्णजीले चाहिँ त अब आफ्नो गाउँमा लगेर हामीलाई पनि हाम्रो गाउँमा पुर्याउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै मैले सकेँ, लामो पनि भयो क्यारे। हस् नमस्कार। नमस्कार, धन्यवाद दिवाकर दाइ। अब हामी यति यसपछि केही साथीहरूको प्रश्नहरू राखिदिनु हुन्छ भन्ने आशा गर्छौँ। र प्लिज अरू साथीहरूले आफ्नो कुराहरू राखिदिनुको लागि, प्रश्न केही छ भने राखिदिनुको लागि हामी अनुरोध गर्दछौँ। नेत्र सर बोल्नु लाग्नु भएको छ कि चुप लाग्नु भएको? बोल्नु लाग्यो हो। अब विचार गर्छु ल। एकदम धन्यवाद छ, एकदमै रामेश साहबले आए जस्तो अनुभूत गराइदिनु भयो। तपाईँहरू दुईजना र हाम्रो रामेश्वर कर्मचारी सरलाई पनि धन्यवाद छ। हाम्रो दिवाकर सरले धेरै सप्लिमेन्ट गर्नुभयो। म दुईटा कुरा अलिकति यहाँ राखौँ कि भन्ने लाग्यो। एउटा कुरा चाहिँ जुन देवी देवताको स्थानहरूको आयो नि, मैले 2-4जना यो साधु सन्तहरूको सङ्गतसँग बसेर यसो छलफलहरू गर्दाखेरि उहाँहरू हाम्रो छिमेकी मुलुक भारततिर भ्रमणमा जानुहुन्छ अरे, हेर्नुहुन्छ अरे, मठ मन्दिरमा जानुहुन्छ अरे। त्यहाँ गएपछि चाहिँ उहाँहरूलाई कस्तो अनुभूत हुन्छ अरे भने नि, हेर साधु सन्त महन्त हो, यो हामी भारतको त्यो देवी देवताको स्थान भनेको चाहिँ हामीलाई प्रतिस्थापना गरेको निष्प्राण हामी छौँ, हामीसँग धेरै आशा नगर भने जस्तो अनुभूत हुन्छ अरे उनीहरूको भित्री त्यो कुराहरू गर्दा नि। र नेपालमा चाहिँ आएर यो देवी देवताहरूको स्थलमा जाँदाखेरि चाहिँ उहाँहरू त्यो ध्यान गरेर गर्दाखेरि चाहिँ, र हाम्रो नेपालको यो भनौँ न देवी देवता स्थलहरू चाहिँ यो एकदमै भनौँ न प्राण भएको जस्तो हुन्छ, अनुभूत हुन्छ अरे उहाँहरूलाई। र यहाँ चाहिँ यो अब देवी देवताहरू त मर्दैनन्, अलप मात्रै भएको, यहाँबाट भनौँ न मान्छेको अब विश्राम लिएको जस्तो त्यो अनुभूत हुन्छ भन्ने कुरा चाहिँ मैले एउटा त्यहाँ राख्न चाहेँ। र यो मेरो भनाइ होइन, यो साधु सन्तहरू महन्तहरूको भनाइ त्यही आधारमा। अर्को चाहिँ मैले तपाईँहरू जुन हस्पिटलको स्ट्राटेजिक कुराहरू अहिले गर्नु पनि समस्याहरू पनि राख्नुभयो, यो गर्नुभयो। र म 3टा उदाहरण के दिन चाहन्छु भने, एउटा नेपालगञ्जको उदाहरण, एउटा हाम्रो वीरगञ्जको उदाहरण, एउटा चाहिँ हाम्रो गौरको जिल्ला अस्पतालको उदाहरण। त्यो म 3टै ठाउँमा काम पनि गरे हो, मैले देखेको भोगेको अथवा त्यहाँको डाक्टर साथीहरूसँग कुराकानीहरू हुँदाखेरि। नेपालगञ्जमा पनि अब पहिला त थिएन, पछि मेडिकल कलेज भयो, भेरी जोनल हस्पिटल एकदम राम्रो हस्पिटलमै पर्ने राम्रो राम्रो डक्टरहरू हुन्थे। तर अधिकांश नेपाली मान्छेहरू चाहिँ त्यो पारिपट्टि
त्यो जमानामा इन्डियाबाट चाहिँ ब्रिटिसहरू जाँदाखेरि त्यो मिसनरीको एउटा नेपालमा चाहिँ भनौँ न फैलाउने एउटा पोइन्टको रूपमा चाहिँ एउटा त्यो स्वास्थ्य चौकीहरू छन् कि अधिकांश नेपालीहरू चाहिँ त्यहाँ जान्छन् उपचार गर्नलाई है। र यता नेपालको अस्पतालमा चाहिँ भारततिरको मान्छेहरू आउँछन्। अब वीरगन्ज त मेडिकल हब्सै छ, यसपालि अहिले बहुत ठुलो उयोहरू के बनाइरहेको छ त्यहाँ मेडिकलको, यो चाहिँ भनौँ न ग्रिन हाउसहरू के बनाएर चाहिँ यो भनौँ न डिकम्पोजहरू गर्ने कुराहरू ठुलो अहिले मेयरले चाहिँ भनौँ न धेरै ठुलो स्टेप चाल्नु भएको छ त्यहाँको सराबगीले। र अब त्यत्रो हुँदा पनि हाम्रो नेपालको मान्छेहरू चाहिँ त्यो पर्साको मात्रै होइन कि बारा पर्सा रौतहट उता सर्लाहीसम्मको चाहिँ पारिपट्टि त्यो जमानाको एउटा डङ्कन हस्पिटल भन्ने छ, त्यो सायद जापानिज म्यानेजमेन्टले पहिला चलाएको भइसकेर ब्रिटिसकै टाइममा पछि गएर चाहिँ यो इन्डियन म्यानेजमेन्टले नि हेरेको छ। अधिकांश त्यहाँ जान्छ र उताको मान्छे आउँछ। र गौर हस्पिटलमा जिल्ला अस्पताल यति ठुलो बन्यो कि त्यहाँ दरबन्दीहरू त्यति राम्रो छैन, तर त्यहाँको डाक्टरहरूले अधिकांश चाहिँ के गर्नुहुन्थ्यो भने इन्डियन पेसेन्टहरू हेर्नुहुन्थ्यो र हाम्रो नेपालको मान्छेहरू चाहिँ त्यही डङ्कन जाने कि यता भनौँ न चितवन आउने त्यस्तो चाहिँ मैले त्यो देखेँ क्या। यो अस्ति डाक्टर रोनियारले एउटा कुरा भन्नुभएको छ, यहाँले कतिको याद गर्नु, उहाँले आफ्नो बुवाको भन्नुभएको थियो नि आफ्नै मान्छेले चाहिँ विश्वास गर्दैनन् भन्ने कुरा चाहिँ, अथवा त्यो देखिरहेको छ नि सबै त्यहाँको जनताहरूले। त्यही भएर चाहिँ अब काठमाडौँ अलि एक्सेस पनि सजिलो भयो, अहिले बनेपा झन् सजिलो भयो होइन, बनेपामा राम्रो उपचार हुन्छ। त्यसको त्यो कारणले पनि मान्छेहरूको चाहिँ त्यो जिल्ला अस्पतालमा जाने अथवा त्यो बाटो मात्रै एउटा कारण नभएर यता आयो भने अरू धेरै कुराहरूको भनौँ न एक्सेस पनि हुने, आफन्त अब काठमाडौँ आउने बाहना पनि हुने, अब आफ्नो गाउँमा यो कता कता यो एउटा यो मानवीय मनोवैज्ञानिक हिसाबले पनि अलिकति त्यो समस्यालाई चाहिँ हेरेर अनि हामीले मोटिभेट गर्नुपर्छ कि भन्ने कुरा चाहिँ मैले अलिकति उदाहरणसहित यहाँ जोड्न चाहेको क्या। त्यो किनभने त्यो चाहिँ ज्वलन्त उदाहरणहरू हो क्या यो अहिले मैले भन्नु। हवस्, धन्यवाद छ, मेरो कुरा यति नै हो। हस्, धन्यवाद नेत्र सरलाई। एउटा प्लिज अहिलेको जुन तपाईँको वीरगञ्जको भयो नेपालगञ्जको उदाहरणले गर्दाखेरि यहाँ पनि अब के गर्न सकिन्छ कि भन्ने कुरा त्यसलाई चाहिँ समयमा सचेत गराइदिनु भयो, त्यसले एउटा चाहिँ प्लस पोइन्ट नै गर्छ भन्ने कुरा मलाई लाग्यो। हामी त्यसमा यो तपाईँले भनेको कुराहरू हाम्रो स्ट्राटेजिक प्लानमा पनि त्यसले चाहिँ सपोर्ट गर्ला भन्ने कुरा मलाई महसुस भयो। अब अरू साथीहरूको कृष्णचन्द्रजी, ल चन्द्र सर। उहाँले त्यो सुरुको बारेमा के बुझ्नु भएको छ नि त, यसले नआयो। हेलो चन्द्र सर, हजुरको भिडियो अन गर्नु त। उहाँ भोलि आउँदै हुनुहुन्छ, म एउटा सानो जानकारी गरौँ। चन्द्र सर चाहिँ भोलि यही हस्पिटलको स्ट्राटेजिक प्लानको सिलसिलामा भोलि बिहानै उहाँ काठमाडौँबाट हाम्रो यहाँको चाहिँ चिकित्सक र स्टाफहरूसँग इन्टरनल म्यानेजमेन्टको सम्बन्धमा इन्टरेक्सन गर्न पाल्नु हुँदैछ। उहाँ हामीसँगै टोलीमा आउने चाहिँ विचार थियो, उहाँको चाहिँ दाङमा एउटा जरुरी काम परेर आउन सक्नु भएन, त्यसैले चन्द सरलाई हामी पर्खेर बसेका छौँ। र चन्द सरलाई पनि रामेछापको विषय र रामेछापको बारेमा उहाँ धेरैचोटि भ्रमण गरेको पनि हुनुहुन्छ र स्वास्थ्य क्षेत्रको विशेष उहाँलाई यहाँको जनस्वास्थ्यको बारेमा उहाँ चाहिँ नि विभागमा बसेर धेरै अनुभव गर्नु भएकोले अलिकति आजको फोरममा सेयर गर्नु चन्द सर हजुरको पनि। अब त्यो रामेछापवासी अनि त्यहाँ बसेर छ, अब लेटेस्ट कुरा त के हुन्छ, तर केही कुरा अब धेरै स्वास्थ्य हेर्ने हो भने हेल्थ स्ट्याटस धेरै नराम्रो चाहिँ छैन त्यहाँ, सामान्यतः औषध रूपमा हेर्न सकिन्छ। तथापि अब ठुलो भौगोलिक हिसाबले ठुलो सेक्टर ठुलो क्षेत्र भएको हुनाले चाहिँ के आवश्यकता पनि त्यहाँ महसुसहरू गरिरहेछ ठाउँ ठाउँमा। हुन त केही अब अहिले निजी क्षेत्रका अस्पतालहरू पनि छन् र प्राय गरेर अहिले सबै जिल्लाहरूमा अरू जिल्ला जस्तै त्यहाँ हरेक वार्डहरूमा महिला स्वास्थ्य स्वयंसेविकाजीहरू हुनुहुन्छ, आमा समूह छ, अनि स्वास्थ्य संस्थाहरू, कम्युनिटी हेल्थ युनिट छ, अनि त्यस्तै गरेर हेल्थ पोस्टहरू छ र
प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि छन्। तर अझै जनशक्तिको हेर्दाखेरि मैले अहिले पनि अब यसो बुझ्दाखेरि टेलिफोनमा साथीहरूसँग बुझ्दाखेरि चिकित्सकहरूको चाहिँ त्यहाँ कमी देखिन्छ र अरू केही जनशक्तिहरू अस्पतालको लागि चाहिँ केही कमी देखिन्छ जस्तो लाग्छ। हुन त त्यो सदरमुकाम तल मन्थली भएर माथि अस्पताल र हाम्रो स्वास्थ्यसँग मात्र रिलेटेड संस्थाहरू के आर्मीको छ केही त छन् त्यहाँ पनि, त्यो भएर पनि हुनसक्छ। तैपनि सेवा म एकचोटि त्यहाँ आउनु त अब आइयो होइन, तथापि हेर्ने भने अहिले नयाँ बिल्डिङ बनिसकेपछि चाहिँ म आएको छैन। त्यसपछि अब नयाँ बिल्डिङ त भर्खरै ह्यान्डओभरहरू गर्दैछ, निर्माण हुने बेला चाहिँ आएको थिएँ र सरस्वती हेर्न अरू के भन्ने अब त्यहाँको बारेमा त रामेछापको बारेमा। अब अहिले जुनारको सिजन पनि हो, त्यहाँ गएको बेलामा म ठ्याक्कै एकपटक चाहिँ एक बोरा डाक्टर वासुदेव पाण्डे हुनुहुन्थ्यो त्यहाँ डिएचओ, ठ्याक्कै जुनारको सिजन थियो, एक बोरा जुनार चाहिँ लिएर आएको थिएँ गाडीमा। उहाँहरूले ल्याउनु भएको थियो, ल कोसेली भनेर चाहिँ एक बोरा जुनार चाहिँ पठाउनु भएको थियो। जुनारको चाहिँ एकदम अब राम्रो भन्नुपर्छ। मौका लाग्यो भने यसपालि पनि हामी अब हुन त अलिअलि अलिकति टाइम भएको छैन जस्तो लाग्छ, त्यो खाने काम चाहिँ गर्छ होला हामी। र अरू अब के भन्ने अरू त्यो स्वास्थ्य सम्बन्धी के अवस्था स्ट्याटसहरू के भन्ने कि सर के भन्ने? जिल्लाको चाहिँ पब्लिक हेल्थको चाहिँ उबाट चाहिँ के देखिन्छ हाम्रो रामेछाप जिल्लामा, यसको चाहिँ सम्भावनाहरूको बारेमा नि कुरा गरौँ न सर। अब त्यो हेर्ने भने अब पब्लिक हेल्थको कुरामा हेर्दाखेरि त्यो अहिले अब यो संहितामा आइसकेपछि प्रदेशसभाको के जनशक्तिहरू चाहिँ कमी छ। र सुरुको अवधारणा के थियो भने स्वास्थ्य कार्यालय नै नराख्ने भन्ने हिसाबले, जुन जिल्लाको अवधारणा नभएको हुनाले, सङ्घीय संरचना पनि जिल्लाको अवधारणा नभएको हुनाले सुरुमा चाहिँ जिल्ला नै नराख्ने भन्ने कुराहरू भयो। त्यसपछि केही जिल्लाहरू, 2टा जिल्ला हेर्ने भन्ने हिसाबले पनि भयो। पछि अन्त गएर चाहिँ होइन स्वास्थ्य त चाहिने नै रहेछ भन्ने हिसाबले 77 जिल्लामा स्वास्थ्य स्थापना गर्यो। जुन अहिले यो कोभिड-19 जुन भयो त्यसलाई पनि कति आवश्यक रहेछ भने महसुस गर्यो। त्यही अनुसार अहिले प्रदेशहरूमा पनि स्वास्थ्य मन्त्रालय पनि अलग अलग छ। बागमती प्रदेशमा चाहिँ अलग स्वास्थ्य मन्त्रालय पनि स्थापना भइसकेको छ। जुन हामी चाहिँ गरेका छौँ स्वास्थ्य कार्यालयमा जुन कोर्डिनेसन हुन त अहिले स्वास्थ्य कार्यालयको काम भने कोर्डिनेसन पालिका लेभल र माथि प्रदेशहरू कोर्डिनेसनको काम गर्ने चाहिँ छ। तथापि धेरै कुराहरू चाहिँ अब कोल्ड चेन भ्याक्सिनहरूका कुराहरू, पानी जस्तो साधनका कुराहरू छ। कतिपय कुराहरू स्थानीय तहले चाहेर पनि गर्न सक्दैन, कति केन्द्रबाट नै गर्नुपर्ने हुन्छ, केही ट्रेनिङका कुराहरू हुन्छ। अब जनशक्ति थियो तर चाहे अनुसारको जनशक्ति अहिले कमी भएन, जुन अनुसार नभएको हुनाले चाहिँ केही कमी चाहिँ छ। तर क्रमिक रूपमा यो सुरुको वर्ष एकदम ठुलो समस्याको रूपमा थियो, पब्लिक एकदम डाउन द रिपोर्टिङ छैन। त्यस्तै अरू सेवाहरू पनि अवरुद्ध पनि भएको थियो, केही चाहिँ कमी भएको थियो। तर अहिले यो लास्ट इयरदेखि चाहिँ सुधारोन्मुख छ र रामेछाप पनि त्यो मैले अब यो एनुअल रिपोर्टहरूमा र लास्ट इयर त म जानु पाएँ, त्योभन्दा पहिलेको एनुअल उसमा हेर्दाखेरि पनि अवस्था चाहिँ राम्रै देखिन्छ, त्यस्तो नराम्रो चाहिँ देखिँदैन। हुन त पहाडी जिल्ला भएनाले अब सोचे अनुरूप भन्ने कुरा भएन, तैपनि केही सुधारोन्मुख चाहिँ गरिरहेछ। र मेन अहिले अब स्थानीय अहिले अब अपर्च्युनिटी पनि मान्नुपर्छ हामीले, जुन स्थानीय तहलाई चाहिँ सबै कुराहरू अधिकार दिएको हुनाले बजेट छ, आफ्नो कार्यक्रमहरू बनाउन सक्नुहुन्छ। अनि प्रदेशले पनि सहयोग गरिरहेछ, सङ्घले पनि सहयोग गरिरहेछ। र त्यो पालिकाहरूमा अब हाम्रो स्वास्थ्य संयोजक हेल्थ कोअर्डिनेटर हुनुहुन्छ, त्यसमा एकजना अरू पनि स्वास्थ्य कर्मी हुनुहुन्छ। हुन त जुन अवधारणा थियो, अब त्यसमा अलिकति समस्या के छ भने त्यो पालिका पनि स्वास्थ्य पनि अहिले क्वालिफाइड हुनुपर्छ भन्ने सोच चाहिँ हो सरकारको। त्यो बनाउने बेला चाहिँ त्यसरी चाहिँ बनाएको हो। तर जनशक्ति कम भएनाले भएका जनशक्तिमा सिनियर जनशक्तिहरू मध्येबाट उहाँहरूले चाहिँ काम गर्नु भएको छ। र कतिपय किन उहाँहरू नयाँ हुनुहुन्छ, हेल्थ पोस्टमा बसेर काम गरिरहेको साथीहरू, उहाँहरू हेल्थ पोस्टमा बसेर काम गर्नेहरूलाई सबै कुरा प्लानिङ सेक्टरहरूमा त्यसमा के काम गर्न चाहिँ अप्ठ्यारो छ। तर अहिले उहाँहरूले पनि सिकिसक्नु भएको छ। सिकिसकेको हुनाले मेरो विचारमा धेरै ठुलो समस्या चाहिँ छैन। र अझै उहाँहरूलाई अब अझै केही कुराहरू चाहिँ जिल्लाबाट उहाँलाई सहयोग चाहिन्छ, सहयोग माग्नुपर्ने हुन्छ, कहीँ प्रदेशबाट माग्नुपर्ने हुन्छ केही प्लानिङ सेक्टरमा। र
कतिपय अहिले पालिकै म अरू ठाउँमा जाँदाखेरि पनि मेयर साहब र गाउँपालिकाका अध्यक्षज्यूहरूले यदि हामीले स्वास्थ्य संयोजकहरू यदि भने चाहिँ हाम्रो सेवा सुविधा चाहिँ त्यहाँबाट चाहिँ लिन चाहिँ सक्ने रहेछ। उहाँलाई कन्भिन्स गर्न सक्नुभयो, पालिका अध्यक्षज्यूलाई भने चाहिँ गर्न सक्नुपर्ने छ र कतिपय ठाउँमा छ। अब डिटेलमा भन्नु पर्दाखेरि चाहिँ उहाँहरू नै सक्रिय हुनुपर्ने चाहिँ अवस्था चाहिँ मैले चाहिँ देखिरहेको छु। गाउँपालिका स्वास्थ्य संयोजकहरू विशेषमा भने अब शिक्षाका संयोजकहरू शिक्षामा चाहिँ अझै सिनियर लेभलको हुनुहुन्छ। हाम्रो स्वास्थ्यमा चाहिँ अलिकति यो जनशक्ति नभएर त्यसरी चाहिँ मेला जिल्लामै छैन भने अब गाउँपालिका लेभलमा त हुने सम्भावना कम छ। र यो पदपूर्ति चाहिँ लोकसेवाले गर्दाखेरि लोकसेवाबाट यदि पदपूर्ति समयमै हुन सक्यो भने चाहिँ राम्रो जनशक्ति छ भने मेरो विचार भविष्य राम्रो छ। र त्यसमा पनि मेरो रामेछाप धेरै टाढा पनि होइन, सदरमुकाम हेर्ने हो र तल केही जोडेका गाउँपालिका नगरपालिका हेर्ने हो भने काठमाडौँबाट सङ्घीय राजधानीबाट पनि धेरै टाढा छैन, गर्न चाहिँ सकिन्छ। मेन अब चाहना हुनु पर्यो त्यहाँको जनशक्तिहरू र त्यसमा पनि रामेछापवासीहरूले, किनभने अब त्यहाँको नगरपालिका प्रमुखहरू अब गाउँपालिका प्रमुखहरूले चाहिँ र स्थानीय अभिभावकहरूले चाहिँ अलिक घचघचाउने काम चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो सरकारको कर्मचारीहरूलाई अलिक घचघचाउने काम चाहिँ गर्नुपर्ने चाहिँ छिटो चुस्त दुरुस्त गर्नको लागि चाहिँ त्यो गर्नुपर्ने हुन्छ। र केही एक्टिभिटीहरू जुन नियमित रूपमा गभर्नमेन्टले दिएका कामहरू अपुग पनि छ, स्थानीय स्तरमा आफूले गर्नुपर्ने हुन्छ। र स्थानीय तहमा जहाँ पनि यदि जनप्रतिनिधिहरू एक्टिभ हुनु भएन भने गाह्रो हुनेछ। किनभने उहाँहरूले जहाँ पनि जाँदाखेरि विकासको काम भन्छ, अब सडक खन्ने काम, अब त्यो भवन बनाउने काम, तुरुन्तै देखिने कामहरू चाहिँ देखिन्छ। त्यता लगानी चाहिँ बढी देखिन्छ। स्वास्थ्य सेक्टरमा अलिक कम छ, अझै पनि हेर्ने हो भने कम छ। जेडब्ल्युसी अब हुन त सङ्घमै कम छ, 10% कम्तीमा लगानी गर्नुपर्ने भन्ने देखिन्छ। न सङ्घमा हुन्छ, सङ्घमा पनि 5-6-7%, प्रदेशहरूमा त्यस्तै, पालिकाहरू पनि त्यहाँ चाहिँ अलिकति बढी देखिने भयो। अथवा केही किन्ने कुराहरू, जे औषधि किन्न पर्यो भने चाहिँ औषधिहरू चाहिँ किनिराखेको हुन्छ प्राय पालिकाहरूले। त्यहाँको पनि हेर्दाखेरि मैले आज पनि त्यहाँको प्रमुखहरूसँग कोचिङहरूसँग कुरा गरिरहेको थिएँ। हुन त त्यस्तो औषधिहरूको चाहिँ कुनै पालिकाहरूमा त्यस्तो समस्या चाहिँ देखिँदैन, किन तोकिएको हुन्छ। हाम्रो अब 70-55 यस्तो अति आवश्यक औषधिहरू नहुने औषधि 12 महिना भन्ने कुरा हुन्छ। तर अझै जति हामीले 70वटा छ भने 70वटा नभएर 40-50 त्यस्तो अवस्था चाहिँ देखिन्छ। त्यो भने हाम्रो अब अलिकति स्वास्थ्य संयोजकहरूको समयमै प्लानिङ, राम्रो प्लानिङ नभएर पनि हो कि जस्तो लाग्छ। र त्यस्तो हाम्रो नेसनल लेभलमा हेर्ने हो भने गत वर्षको पनि अब मैले आज पनि एनुअल रिपोर्टहरू हामी कामको सिलसिलामा हेर्दै थिएँ, रामेछापको पनि हेर्नु भनेर हेर्दाखेरि चाहिँ नराम्रो अवस्था चाहिँ देखिँदैन। त्यो उत्कृष्ट पनि होइन, अब तर धेरै तल्लो अवस्था पनि छैन भने मध्यम स्तरमा चाहिँ रामेछापमा छ। तर चाह्यो भने चाहिँ धेरै नै गर्न सक्ने अवस्था चाहिँ रामेछापमा सकिन्छ अहिले। हस्, धन्यवाद सर। यहाँ एउटा समस्या के देखियो भने यो आएर 1-2 घण्टा त्यहाँ बस्दाखेरि चाहिँ के कुरा अझै चाहिँ बुझिन्छ अहिले प्रेजेन्ट अवस्थामा चाहिँ। किनभने त्यो डाटा हेर्नु र अब त्यहाँ हामी चाहिँ छलफल गर्दाखेरि के कुरा अझै चाहिँ बुझ्न सकिन्छ। त्यसपछि हामी फिल्डमा जाँदाखेरि अझै त्यो हेल्थ पोस्टहरूबाट त्यो पालिकाहरूमा गर्दाखेरि डाइरेक्टमा अझै चाहिँ बुझ्ने मौका चाहिँ पाइने रहेछ। अब धन्यवाद सर। यहाँ एउटा समस्या चाहिँ के देखियो भने जुन अहिले औषधिको कुरा गर्नुभयो नि, अब सरकारी तर्फबाट जुन किसिमको वितरण हुने औषधि छ त्यो चाहिँ निःशुल्क वितरण हुने औषधि त्यो यहाँ ल्याउँदै त्यो एकदम छोटो डेटको राख्ने, अनि त्यो राख्दै डेट एक्सपायर हुने, अनि त्यसलाई चाहिँ सबै डिस्पोजलमा राख्नुपर्ने। धेरै डिस्पोजल चाहिँ त्यो ल्याएको जम्मै डिस्पोजल कोषमा राखेको छ। के छ सर भने त्यो म्यानेजमेन्टको कमी कमजोरी हो। किन हामीले औषधिहरू किन्दाखेरि कम्तीमा पनि 18 महिनाको एक्सपायरी डेट भएको भन्दा कमको हामी किन्दैनौँ। 18 महिना गरेको कारण के भने अब सङ्घमा किन्ने, प्रदेशमा जान्छ, पालिकामा जान्छ, त्यसपछि त्यहाँ केही अवस्था रहन्छ भने 18 महिनासम्म पुग्छ भन्ने अवस्थाले हो।
र पालिकाहरूले किन्दाखेरि चाहिँ 18 महिनाभन्दा कम चाहिँ किन्न मिल्दैन। अब त्यहाँ यदि चाहिँ नियत राम्रो छ भने, नियत अब खराब छ भने त अब केही विभिन्न अरू उसले गर्दाखेरि कम समयको पनि किन्छ, किनभने त्यसमा अन्य कुराहरू हिडेन कुराहरू चाहिँ त्यसमा हुन्छ। र सङ्घले किन्दाखेरि के हुन्छ भने कतिपय कुराहरू सङ्घले किन्छ अनि प्रदेशमा पठाउँछ र जिल्लाले माग गर्ने जो अहिले एक्टिभ छ भने समय माग सप्लाई हुन्छ र त्यहाँको पनि अब अहिले प्रदेशमा स्टोरहरू छ, प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र भनेर। प्रदेश आपूर्ति गर्दाखेरि चाहिँ सुरुमा भ्याक्सिन के सामानहरू औषधिहरू पठाउँदैन। जब चाहिँ 4-5 महिना 5-6 महिना एक्सपायर हुने जस्तो छ भने ल पुस गर्ने सिस्टम के हाम्रो यो औषधिहरू सप्लाईको चाहिँ डिमान्ड बेस माग अनुसारले पठाउनु पर्ने हुन्छ। तर अहिले चाहिँ त्यो पुस गर्ने पनि सिस्टमले गर्दा त्यो एक्सपायर हुन्छ र त्यही एक्सपायरलाई पनि हामी जिल्लाभित्र मिलाउन सक्ने अवस्था पनि हुन्छ। कसरी एउटा हेल्थ पोस्टको भनौँ पपुलेसन बिरामीहरू त्यहाँ कम छ भने अर्को अन्त पनि बढी हुन्छ भने त्यो चाहिँ गर्न नसकिने कुरा होइन। तर हामी इन्टरनल पनि म्यानेजमेन्ट गर्नु पर्यो, प्रदेश स्तर पनि गर्नुपर्ने चाहिँ हुन्छ। म अब केही महिना चाहिँ काठमाडौँमा उदाहरणमा आफ्नै दिन्छु। काठमाडौँमा बसेको थिएँ 2068 सालमा। 68 सालमा जिल्लामा बस्दाखेरि अब काठमाडौँ जिल्ला भने त जम्मै निजीमा सरकारी धेरै छन्। अब त्यो हेल्थ पोस्टमा बिरामी त धेरै सङ्ख्या कम हुने। सलाइनको बोतलहरू एक ट्रकहरू चाहिँ भेटवटा पठाएको, त्यो बेला यो सङ्घ नहुँदै मेडिकल स्टोरहरूबाट पठाउने गर्थ्यो। मैले नि हामीसँग भन्नु ठाउँमा राख्ने ठाउँ छैन, त्यहाँ स्टोर छैन, अहिले नपठाऊ भन्दाखेरि फेरि पठाएँ। मैले पछि चाहिँ चिठी लेखेर पठाएँ, त्यसपछि बन्द गऱ्यो। भएकालाई पनि के गर्ने भने म धादिङमा हाम्रो भगेन्द्र डोटेल मेरो साथी नै हो, उहाँ हुन्थ्यो। मैले यार गाडी तिम्रो गाडी आउँछ लिएर जा, म 2 गाडी 3 गाडी म सामान पठाइदिन्छु। मैले त्यसरी पठाएँ। कति अब कान्ति हस्पिटलमा पनि पठाउँदाखेरि कतिले निःशुल्क लग भन्दाखेरि पनि नलग्ने, किनभने उनीहरू आफै किन्दाखेरि अब त्यहाँ किन्दाखेरि अब केही कुराहरू फाइदा हुन्छ होला, फाइदा हुने हुनाले पनि उहाँहरूले किन्न नमान्ने अवस्था हुन्छ। अनि र यदि व्यवस्था र राम्रो व्यवस्थापन छ अब जिल्लाहरूले पनि समयसँग माग्ने काम गर्यो भने मेरो त एक्सपायर त हुँदैन। किनभने कति ठाउँमा औषधि नपुगेर हाहाकार भइरहेछ र अन्तिम जब चाहिँ म्याद गुज्रिने अवस्था हुन्छ 3 महिना 4 महिना हुन्छ भने त्यो चाहिँ हाम्रो पठाउने चाहिँ अझ धेरै सम्बन्धी प्राय सबै म लजिस्टिकमा पनि बसेको हुनाले सम्पूर्णलाई तालिमहरू राम्रोसँग कसरी गर्ने, कसरी सिस्टम कसरी सप्लाई गर्ने सबै कुरा थाहा छ। पुरानाहरू नयाँलाई पनि ओरिएन्टेसनहरू छ, नभएको होइन। अझ कता कता बिग्रन्छ यो त्यो पनि हो। एउटा कतिपय कुराहरू यो चाँडै हेरफेर पनि हो। त्यहाँ कार्यालय प्रमुखहरू चाँडै हेरफेर हुन्छ, त्यसपछि 2-3 महिना त्यस्तै बुझ्नमा जान्छ। तर स्टोरमा काम हुने साथीहरूले चाहिँ ल यो औषधि एक्सपायर हुँदैछ, यसलाई चाहिँ अब कम्तीमा 6 महिना बाँकी छ भने त्यो रेकर्ड पनि हुन्छ। सर के छ भने हाम्रो त्यो रिपोर्टिङ सिस्टम हुन्छ, ती 3 महिनामा लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर त्यो 3 महिनामा त्यो फर्ममा के छ भने 6 महिनामा एक्सपायर हुने औषधिको पनि त्यहाँ लिस्ट हुन्छ र त्यो र कति स्टक छ, कति चाहिने हो, सबै कुराहरू हुन्छ। नभएको भने सिस्टम त छ तर त्यो लागू नगरेर हो। त्यो भने त्यो लागू नभएको कारण चाहिँ आपूर्ति एक्सपायर लाग्यो, त्यहाँ एक्सपायर भयो। बढी एक्सपायर के भने विभिन्न किसिम अडिट हुन्छ। आलेखाले अडिट गर्दाखेरि चाहिँ एक्सपायर किन भयो भनेर त्यसको खोजनीति गर्दाखेरि विरुद्ध निकाल्ने हुन्छ। कतिपय अख्तियारमा उजुरी पर्ने हुन्छले गर्दाखेरि त्यहाँ एक्सपायर भएको देखाउनु भन्दा अब चाहे पनि नजाएपछि हेल्थ पोस्टतिर पठाउने चलन यद्यपि छ, यद्यपि छ, नभएको चाहिँ होइन। त्यो चाहिँ हाम्रो म्यानेजमेन्टको कमी कमजोरी हो। त्यसलाई चाहिँ म्यानेजमेन्ट राम्रो गर्न सक्यो त्यसरी चाहिँ हुँदैन। र पालिकाहरूले पनि त किन्नु पर्यो नि। पालिकाले के किन्नु पर्यो भने उताबाट आउने औषधिहरू के छ त्यसलाई नकिनेर अरू औषधि किन्नु पर्यो। जसरी अब उता प्रदेशबाट आउने पनि त्यही औषधि किनेको छ, पालिकाले पनि त्यही औषधि किने भने चाहिँ बढी चाहिँ चाँडै एक्सपायर हुने कारण। हजुर, क्वान्टिटी बढी भयो। अब त्यहाँ डिमान्ड नभन्दा क्वान्टिटी बढी हुन साथ त सप्लाई बढी हुन साथ त एक्सपायर हुन त स्वाभाविक हो। त्यसले चाहिँ हाम्रो बिग्रेको हो। यो व्यवस्थापनको कमी कमजोरी हो भन्नुपर्छ हामी। धन्यवाद हजुर। अब यहाँ दामोदर सरको हात उठेको देखिरहेको छु मैले। दामोदर सर प्लिज। नमस्कार सर, सरहरूको प्रस्तुति हेरी म आज बिचमा अलिकति डिस्टर्ब भयो मेरो इन्टरनेसनल कलहरू भएर। त्यही पनि अब एकदम राम्रो छ प्रस्तुति। मैले भन्न खोजेको के भनेदेखि रामेछाप भनेर भन्दा साथ चाहिँ नि पहिले मेरो सम्झना चाहिँ नि पुष्पलालको आउँछ, लक्ष्मणप्रसाद घिम्रेको आउँछ।
नवराज सुवेदीको आउँछ। म राजनीतिक दृष्टिकोणले चाहिँ नि हेर्न खोजेको होइन, मैले चिनेको रामेछाप चाहिँ नि पुष्पलालको चाहिँ नि नामसँग जोडिएको रामेछाप भएको हुनाले त्यो हेरेको थियो। र यहाँ कुरा हुँदाहुँदै म गुगलमा गएर हेर्दाखेरि दाजु गङ्गालाल पनि हो, गङ्गालाल, त्यो पुष्पलाल भन्दा पहिला गङ्गालाल। हजुर, पुष्पलाल भन्दा पहिला गङ्गालाल दाजु। गङ्गालालजीको कुरा गरेँ। पुष्पलाल र गङ्गालाल दाजुभाइ। हजुर, थाहा पाएँ मैले, त्यो थाहा छ मलाई पनि। त्यसैले मैले हेर्दाखेरि चाहिँ नि मेरो एकचोटि अहिले गुगलमा गएर मैले तस्बिरहरू हेरेँ, रामेछापको करिब 40-50वटा तस्बिरहरू हेर्दाखेरि मलाई बडा दुःख पनि लाग्यो, एक किसिमले सुख लाग्यो। नाङ्गा डाँडा हरिया भएर आयो, त्यो आफ्नो ठाउँमा एकदम चाहिँ नि पोजिटिभ ट्रान्सफर्मेसनको रूपमा मैले लिएको छु भनेदेखि मलाई दुःख के लाग्यो भनेदेखि पुराना जुन बजारका चाहिँ घरहरू थिए, बार्दली भएका है, एकदम डेकोरेसन भएका, नेपालीपन भएका, दक्षिणतिर फर्केका, घाम लाग्ने र म जहिले पनि स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि घाम लाग्ने घरमा बस्दाखेरिको चाहिँ नि निरोगी हुने मानिसहरूको चाहिँ नि सम्भावना बढी हुने, यो सब कुराले चाहिँ नि जुन एउटा परिप्रेक्ष्य तयार गरेको थियो हाम्रो चाहिँ नि क्लाइमेटलाई हेरेर, टोपोग्राफीलाई हेरेर, त्यहाँको जमिनको बनावटलाई हेरेर, माटोको बनावटलाई हेरेर ज्यादै ठुला स्ट्रक्चरहरू नबनेर जलवायु, पानी, हावा सबैलाई चाहिँ नि हेरेर त्यो अनुरूपको चाहिँ नि घरहरू जुन तयार भएको थियो त्यसलाई सबै फेरि कङ्क्रिटाइजेसनमा चाहिँ नि गएछ। मलाई दुःख लागेको चाहिँ नि स्थिति त्यो हो। र अब हामी नेपालको चाहिँ नि इतिहासलाई हेर्ने, संस्कृतिलाई हेर्ने, हाम्रो खानपिनलाई हेर्ने, हाम्रो रहनसहनको व्यवस्थालाई हेर्ने, हाम्रो पुरातन तानी बानीलाई हेर्ने, हाम्रो लगाउने लुगाहरूलाई हेर्ने हो भनेदेखि र त्यसलाई बचाउने हो भनेदेखि हामीले केही न केही गर्ने समय आइसकेको छ। र त्यो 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 विधामा चाहिँ नि गएर सोच्दाखेरि सबभन्दा बढ्ता चाहिँ नि बन्दीपुरले गरेको छ र हामीले बन्दीपुर प्रति चाहिँ नि कृतज्ञता सबै नेपालीहरूले जनाउनु पर्छ। बन्दीपुरले आफ्नो मौलिकता चाहिँ नि छोडेको छैन, नछोडिकन पनि आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, स्वास्थ्यको रूपमा पनि बन्दीपुर चाहिँ नि एकदम अगाडि बढिरहेको छ भनेदेखि हामीले आफ्नो मौलिकतालाई अनि हाम्रो खानी आनी बानीलाई नछोडिकन पनि हामी अगाडि बढ्न सक्दा रहेछौँ भन्ने कसैले सन्देश दिइरहेको छ भनेदेखि नेपालका पुराना बजारहरूमा चाहिँ नि बन्दीपुरले दिइरहेको छ र बन्दीपुरको चाहिँ डेभलपमेन्टलाई अनुकरण गरेर जाने हो भनेदेखि सबै सहरहरू चाहे पहाडका हुन् चाहे तराईकै हुन्, नयाँ चाहिँ डेभलपमेन्टको निम्ति हामीले पुरानो बस्ती, पुरानो सहर, पुरानो ठाउँबाट नयाँ ठाउँमा चाहिँ नि एकदम मल्टिस्टोरी बिल्डिङ बनाए पनि हुन्छ। जसरी चाहिँ लन्डनमा भएको छ, पेरिसमा भएको छ, बर्लिनमा भएको छ, बोनमा भएको छ, जुनसुकै पुराना सहरको चाहिँ यथास्थितिमा राखेर नयाँ विकासको निम्ति नयाँ ठाउँ खोजी गरेर चाहिँ नि विकास भइरहेको छ भनेदेखि हामीले त्यो मानव विकासको त्यो इतिहासलाई चाहिँ नि एउटा उदाहरणको रूपमा लिएर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ नि हामी कहाँ पनि छ र त्यस समस्यामा चाहिँ नि हामी पनि लाग्नु पर्यो। र यहाँहरू जस्ता चाहिँ नि विज्ञ व्यक्तिहरू जसलाई आफ्नो चाहिँ नि परिवेश थाहा छ, आफ्नो चाहिँ नि ठाउँ थाहा छ, सबै कुरा थाहा छ, उहाँहरूले इनिसिएटिभ लिएर यसमा अग्रसरता लिनु पर्दछ भन्ने चाहिँ नि मेरो सुझाव पनि हो, मेरो विचार पनि हो। र नेपालीहरू जहिले पनि कि पुराना कुरा गर्छौँ कि चाहिँ आजको कुरा गर्छौँ, तर हामी बाँचेको आजको निम्ति होइन, बाँच्नु आजको निम्ति पर्छ, तर बाँचेको आजको निम्ति होइन, बाँचेको हामी भविष्यको निम्ति हौँ। हाम्रो आउने चाहिँ नि पुस्तालाई, हाम्रा चाहिँ नि बालबालिकाहरूलाई, हाम्रा छोरा छोरी नाति नातिनाहरूलाई हिजोको नेपाल कस्तो थियो, कुन अवस्थामा थियो, किन हामी चाहिँ नि हिजोको कुरालाई लिएर, हिजोको संस्कृतिलाई लिएर गर्व गर्दछौँ भनेदेखि त्यो गर्व गर्ने कुराहरूलाई हामीले बचाएर राख्नु पर्दछ। होइन भनेदेखि चाहिँ नि हामी गर्व चाहिँ नि गर्ने, वर्चस्व चाहिँ नि केहीको पनि नगर्ने भइसकेपछि के को निम्तिको गर्व हो यो। त्यसैले हाम्रा पहाडहरू, हाम्रा नदी नालाहरू, हाम्रा जलहरू, हाम्रा पोखरीहरू, हाम्रा धाराहरू, यहाँले होइन धाराको कुरा गर्न, हाम्रा धाराहरू, यो सबैलाई हामीलाई बचाएर भोलिको नेपाल कस्तो हुनुपर्छ भनेदेखि विगतको नेपाल र चाहिँ नि भविष्यको नेपालमा कसरी समन्वय गरेर लिएर जान सक्छ भन्ने चाहिँ नि कुराको कोर्ने काम
नभनाउने काम, त्यसको भविष्यको चाहिँ नि प्लान बनाउने काम चाहिँ यो जेनेरेसनले गर्नुपर्छ भनेर चाहिँ नि म यी साना विचार राखेर यहाँहरूसँग बिदा हुन चाहन्छु। मलाई खुसी लाग्यो यो प्रेजेन्टेसनले, तर प्रेजेन्टेसनको निम्ति हुनु भएन। यो प्रेजेन्टेसनबाट चाहिँ नि अब हाम्रा कार्यक्रमहरू के कस्ता हुनु पर्यो भन्ने चाहिँ नि दिशामा पनि हामीले सोच्नु पर्यो र त्यसमा चाहिँ नि अग्रगामी चाहिँ नि स्टेपहरू लिनु पर्यो भने म ठान्दछु। हस्, नमस्कार। धन्यवाद दामोदर दाइ। अब यसले चाहिँ के पनि गर्यो भने हामीले त अब सुवर्णजी र मैले धेरै वर्षपछि आएर यहाँ कुरा राखेँ। त्यो राखिसकेपछि हाम्रो फेरि रामेश्वर दाइले चाहिँ अब आफ्नो 23 सालदेखिको चाहिँ अनुभवहरू सुनाउनु भयो। त्यसभन्दा पछि 33 सालको कुरा हाम्रो दिवाकर दाइले सुनाउनु भयो। यी सबै कारणले गर्दाखेरि अब चाहिँ के भयो भने हामी दुईजनाले मात्र यो कुरा सुनाउनु भनेको थियौँ, तर जिम्मेवारी चाहिँ अरू त्यो धेरै पहिलाको पुराना साथी रामेछापको भन्दा बाबुको साथीहरूले पनि त्यो लिइदिनु भयो। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ एक ठाउँमा यो युथ रियरमा नै आयो। तर अब युथ रियरले पनि के पनि त्यो यो जोगाउनको लागि के गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी यो प्राविधिक कुराहरू चाहिँ लिन सक्ने भयो। त्यसको लागि हामीलाई अत्यन्तै खुसी लाग्यो। धन्यवाद। अब युथ रियरमा पनि यसमा हामी जोडिन सक्छौँ र युथ रियले चाहिँ एउटा गर्न सक्ने के हो भने बेला बेलामा हामीले चाहिँ आफ्नो विज्ञता अनुसार, जस्तै दिवाकर दाइ आउनुभयो भने यहाँको चाहिँ यो कृषिको बारेमा के छ भनेर एउटा चाहिँ 2 महिना 3 महिनामा आएर चाहिँ एउटा यो प्रस्तुति, त्यस्तै अब शिक्षाको क्षेत्रमा चाहिँ हाम्रो रामेश्वर दाइ आउनु भएर चाहिँ यहाँको एउटा प्रस्तुति, त्यस्तै अब अरू साथीहरू आएर पनि एउटा प्रस्तुति, अथवा त्यो आउने बेलामा चाहिँ हामीले कुनैसँग टाइअप गरेर चाहिँ यहाँ एउटा चाहिँ विषयको स्वास्थ्य हेल्थ क्याम्प पनि राख्यो भने त्यसले चाहिँ एउटा यो नजिकिने बाटोमा पनि आउँछ भन्ने कुरा राख्यौँ। त्यसको लागि हामी फेरि पनि काठमाडौँ आइसकेपछि एक चरण हामी छलफल गर्छौँ। धन्यवाद। अब यहाँ मेरो हात उठेको देखेको थियो कृष्ण ऐर सरको चाहिँ हात उठेको देखिरहेको छु। अनि दिवाकर कृष्ण सर भन्दा पहिला दिवाकर दाइ गरेछ। दिवाकर दाइ प्लिज। फेरि नमस्कार गरेँ। मैले चाहिँ एउटा दुईवटा कुरा जान्न चाहेको, अब यो त्यो फर्सीको बिहाको अहिले सन्दर्भ उठेको थियो है। अब जात जात हेरिकन कुनै कुनै फर्सी धेरै फर्सी जात पनि बिहा कम हुने आदि इत्यादि हुन्छ होइन। कस्तो किसिमको फर्सी थियो होला यो, त्यस बारेमा केही जानकारी पाइयो कि पाइएन? बिहालाई अब त्यसको नाम के हो भन्ने कुरा हामीलाई थाहा भएन फर्सीको, तर रातो छ, ठुलो छ। बिहा कति छ? 2 किलो बिहा चाहिँ जो भएको छ यहाँ किलो एउटा फर्सीबाट होइन। अब यहाँ हामीले गरे होला 1 किलोको 500 को यति हुँदो रहेछ। यो हामीले 500 मा लियौ आज। अनि त्यो बिहा चाहिँ छोडाको छ कि छैन? छोडाको छैन। यहाँ चाहिँ अचार खाने जग्गा छ है। यहाँ चाहिँ योलाई छोडाकै बिहा पाइन्छ यहाँ 400 रुपैयाँ किलोमा। कतिमा? त्यही त समस्या भयो। 400 भन्नुभयो, मैले 600 मा किनेको थिएँ काठमाडौँमा। अर्ग्यानिक होला गाउँको भएर। अर्ग्यानिक हो। त्यो कुरा चाहिँ होला अर्ग्यानिक। फर्सीको बिहा छ, त्यसपछि काँक्राको बिहा छ, अनि यो चुच्चे करेलाको बिहा छ, अनि अरू के छ भन्दाखेरि अनि यहाँ पाइने भनेको अहिले मौसम भएको रहेछ। अब अलि पछि चाहिँ सेतो कोदो, कालो कोदो चाहिँ अस्ति हाम्रो कुन डाक्टर साहबले प्रेजेन्टेसन गर्दाखेरि पनि काठमाडौँ उपत्यकामा बस्नेहरूले कालो कोदोलाई पचाउन सक्दैन, त्यसकारण सेतो कोदो भन्नुभएको थियो। अघि हामीले त्यो कुरा गर्दाखेरि सेतो कोदोको पिठो पनि पाइने रहेछ, तिते फापरको पिठो छ, मिठे पापडको पिठो छ, अनि त्यसपछि मुलाको बिउ छ, अनि सागको बिउ छ, त्यो ठुलो पात भएको सागको बिउ छ। अनि यो सबै गर्दाखेरि हामीले अहिले अस्ति हामीले छलफल गरेका थियौँ योभन्दा पहिला कुरा गर्दाखेरि त्यो रैथाने बिउ सङ्कलन भनेको थियो। त्यो रैथाने बिउ सङ्कलनको कुरा गर्दाखेरि हामी यहाँबाट बिउ कलेक्सन गरेर चाहिँ तपाईँहरूलाई सपोर्ट गर्न सक्छौँ भन्ने कुरा भयो। र आज एउटा चाहिँ फेरि अर्को पनि के आयो भने त्यो ठेकी अब धेरैले बिर्सिसक्यो। हामीले त्यो बोतलमा, त्यो प्लास्टिकको बोतलमा प्याक गरेको ठाउँमा आज चाहिँ ठेकी बेच्न ल्याएको थियो। त्यो ठेकी पनि राम्रै लाग्यो। अनि हामी सुवर्णजी र मैले चाहिँ यसलाई पनि केही प्रमोट गर्नुपर्छ कि भन्ने चाहिँ सोच्यौँ। त्यो रहेछ त्यो सानो सानो ठेकी अहिले मेसिनले अहिले चाहिँ
त्यो प्रविधि चाहिँ के भएछ भने पहिले पानीको घट्ट चलाएर ठेकी बनाइदियो, अहिले चाहिँ बिजुलीको करेन्ट लगाएर ठेकी बनाइदिएको चाहिँ त्यो एउटा प्रविधिको विकास भएको छ। अब दिवाकर सरलाई बोल्न दिउँ न। अब हाम्रो त राउटरहरूले बनाउँछ नि त, राउटरले ठेकी हो राउटरहरूले बनाउँछ सर। हजुर हैन अब दिवाकर सरलाई दिवाकर दाइ भन्न दिउँ न। अनि अब यो बिहाको चाहिँ छाउने मेसिन पनि एउटा चाहिने कुरोमा पर्दो रहेछ। अब चाइनामा चाहिँ छोडाकै पाइन्छ दाइ, त्यही भएर यसको छोडाउने मेसिन हुन्छ होला। त्यही त मेसिन छोडाएको चाइनाबाट पाइन्छ, यहाँ पनि अब अमेरिकन बजारमा नहुने कुरो भएन। फाइदा सुनेर यो किनभने प्रोस्टेट ग्ल्यान्डको लागि पनि औषधि हुन्छ अरे भनेर यहाँ ल्याएर राखेर खान्छु कहिले काहीँ, पाइन्छ पाइनलाई। अब यो चाहिँ यहाँ स्प्राउट गर्ने कुरा आउँदैन जस्तो लाग्छ होइन। त जे होस् छोडाउन मात्रै सक्नु पाए मेसिनले, अनि यसको चाहिँ केही न केही गर्न सम्भव हुन्थ्यो होला कि जस्तो मलाई चाहिँ लाग्छ होइन। के गर्ने होला भन्ने एउटा सोच त्यसको लागि। र अर्को चाहिँ यो सेतो कोदो जुन भन्यो, यहाँ किनुवा भन्ने आउँदो रहेछ एउटा चिज। अब दामोदर सरलाई सायद थाहा छ कि छैन कुनै, अथवा अरू हामी बाहिर भएका साथीहरूलाई थाहा छ कि किनुवा भन्ने यहाँ पाइँदो रहेछ। फाइबर मार्केटमा आउँदो होइन। किनुवा जस्तो यो सेतो शङ्का हो, यदि होइन भने पनि किनुवा जस्तै भनेर पनि यसलाई मार्केटिङ गर्न सकिन्छ कि। यहाँ भात कोदाको के अरे सानो साइज पश्चिम नेपालमा पाइन्छ सर त्यो किनेवा। अलि बेग्लै खालको छ, अर्को रङको छ त, पाइनल पश्चिम नेपालमा पाइन्छ र नेपालमा अहिले त्यसको मार्केटिङ सुरु भइसकेको छ। डायबिटिजको निम्ति असाध्यै राम्रो छ। भात खानुभन्दा किनेवा खायो भनेदेखि चाहिँ डायबिटिज एकदम कन्ट्रोल। चिनिया मात्र हैन दाइ, पनि भन्छ के रे दिवाकर दाइ यतातिर चाहिँ कागुनी भन्छ। कागुनी छ, कागुन। पश्चिमतिर चिनुवा भन्छ, यतातिर हाम्रो कागुन भन्छ। हजुर कागुन त्यो बोट लामो हुन्छ अनि यसरी फलेको छ। अनि त्यसपछि बिरुवा चाहिँ नि सरको हाम्रो के अरे मकै कोदोको जस्तो हुन्छ, अलि लामो हुन्छ। कोदो चाहिँ डल्लो भएर फल्छ, त्यसमा चाहिँ नि अमेरिकामा ज्यादै नै धेरै हुन्छ त्यो कोलम्बियातिर है, कोलम्बियाहरूतिर। र किनोवा चाहिँ त्यहाँको धेरै नै खान्छन् मान्छेहरूले। त्यसको पुलाउ पनि हुन्छ, त्यसको फर्स्ट क्लासको चाहिँ नि भात जस्तै चाहिँ बनाएर राइस कुकरमै बनाएर खाँदाखेरि पनि एकदम चाहिँ मिठो हुन्छ। ब्राउन कलरको, व्हाइट कलरको, रेड कलरको, अलिकति हाम्रो कोदोको जस्तो चाहिँ डार्क चाहिँ ब्राउन। वास्तवमा हामीले चाहिँ के भने व्यवस्थित घर ढोकाको फोटो खिचेर उता नेटबाट वेबबाटै फोटो खिचेर पनि तेरो घरको ढोकामा यो साइज मिलेन, यो चाहिँ मिल्छ भनेर भन्न सक्ने हैसियत राखेका छन्। अब हाम्रोमा चाहिँ त्यस्तो त पुरै भएन। तैपनि हामीले चाहिँ एउटै साइज बनाएर अगाडि बढ्नुपर्छ है भन्ने किसिमको पोलिसी बनाउन पाए भोलिको लागि केही सहयोगी सिद्ध हुन सक्थ्यो कि त्यस्तो टेक्नोलोजी। किनभने हाम्रो के भयो भने भाँचिएर गएपछि भाँचियो, त्यो मिल्दैन कहीँ पनि। नत्र टुक्रा टुक्रा चाहिँ डिफाइन्ड गरेर भनौँ न 4 फिटको हुनुपर्ने या 3 फिटको हुनुपर्ने भनेर वेल डिफाइन्ड किसिमको चाहिँ संरचनाका चिजबिजहरू हामीले राख्न सक्ने बजारमा। अनि तिनीहरूलाई पेच किल्ला गरेर कसरी हुन्छ, ठोकेर काटी राम्रोसँग साइन्टिफिकल्ली ठोकेर काटी चाहिँ सायद च्यातिएर जाँदैन काठ। यो टेक्नोलोजी पनि ध्यान गर्थ्यो कि जस्तो लागेर मैले चाहिँ यो भूकम्पको कुरा उठाउँदाखेरि मैले एउटा कुरा राखेँ। अनि डाक्टर साहबको जुन चाहिँ अघि प्रस्तुति थियो त्यसमा चाहिँ यो विभिन्न व्यथिति र विभिन्न औषधिहरूको टाइम जाने कुरा, अनि कहीँ नजानु पर्ने ठाउँमा जाने धेरै चिज, कहीँ भएको ठाउँमा नहुने,
यो विषयमा हाम्रो रामबाबु नेपालज्यूले एउटा अध्ययन गर्नुभएको थियो 2-3 वर्ष अगाडि, मलाई थाहा छ। उहाँले यो प्रस्तुति गर्नुभएको छैन। उहाँलाई चाहिँ यो प्रस्तुति गर्न आज उहाँ आउनु भएन, कार्यव्यस्तता भयो होला। उहाँले प्रस्तुत गर्नुभयो भने यो कुरो छिनछिनमा टाइममा धेरैलाई सुनाउनु पर्ने जरुरी छ जस्तो मलाई लाग्छ। किनभने औषधिको बारेमा हामी धेरै नै हामीले चाहिँ औषधि भनेर बिख खाइरहेका छौँ। किनभने कोही डेटको खाइरहेका छौँ, डाक्टर साहबहरूले कहिले दिनुहुन्छ र खाएको होला, कहिले कहाँ नपुग्नु पर्ने ठाउँ पुगेको छ त्यो पुगेर त्यही कुरा खाएका छौँ हामीले। फेरि कोही चाहिँ बाहिर बजारमा गएर ब्ल्याकमा गएर अनि उताबाट खाइरहेका छौँ। फेरि कोही कुरा त्यो ब्ल्याक मार्केट भन्ने ठाउँबाट चाहिँ डेट एक्सपायरी भएका हस्पिटलभित्र आएर ती चाहिँ सर्वसाधारणलाई सित्तैमा वितरण गरेर हामीले बिस खाइरहेका छौँ होइन। यी कुराहरूको व्यथितिलाई निराकरणको लागि यो कुरा चाहिँ टाइममा हामीले यस्तै यो 3 जस्तो फोरमबाट भन्यौँ भने सायद धेरै मान्छेलाई थाहा हुन्छ, जानकारी हुन्छ। जानकारी भएपछि त सतर्क हुने कुरा आइहाल्यो नि, त्यो हुनसक्छ जस्तो मलाई लाग्यो। हस्, धन्यवाद। दिवाकर सरले भन्नुभएको कुरा चाहिँ जुन झ्याल ढोका लिएर बत्तीका सामानहरूको फिटिङ, प्लम्बिङका सामानहरूको फिटिङ, घर निर्माणका कुराहरूलाई लिएर यसमा चाहिँ स्ट्यान्डर्डाइजेसन र चाहिँ नर्म चाहिँ बनाउने काम गर्नुपर्ने भवन विभाग र चाहिँ हाम्रो स्ट्यान्डर्ड चाहिँ बनाउनु पर्ने नेपाल स्ट्यान्डर्डको चाहिँ जुन अफिस छ त्यसले गर्नुपर्ने हो। र यो यसलाई राष्ट्रिय स्तरमा चाहिँ लिएर जानुपर्छ। एउटा चाहिँ स्विच किन्न पर्यो भनेदेखि चाहिँ अथवा एउटा प्लग किन्न पर्यो भनेदेखि विभिन्न किसिमका स्विच, विभिन्न किसिमका प्लग, विभिन्न किसिमका चाहिँ इक्विपमेन्टहरू आउँदाखेरि हरेक घरमा बेग्लै छ। एउटै घरमा पनि विभिन्न किसिमका फिटिङ भइराखेको छ। र सरले पनि अमेरिकामा देख्नुभयो होला या क्यानाडामा या जापानमा एउटै किसिमको फिटिङ हुन्छ, जहाँ जसले जहाँ ल्याएर फिट गरे पनि हुन्छ। भनेपछि त्यो नेसनल लेभलमै त्यसलाई स्ट्यान्डर्डाइज गराएर त्योभन्दा बढ्ताको बाहिरको चाहिँ कुराहरू फिटिङ गर्न पाइँदैन भनेर चाहिँ नि त्यो एउटा कानुनी रूपमै नआएको यो समस्याहरू चाहिँ समाधान हुँदैन। हजुर अरू सर, अब हजुरको राख्नुहोस्। अरू सर, कृष्ण सरले बोल्नु भएको छ, हजुरको पालो हो। हजुर भन्नु सर। धन्यवाद सुवर्ण सर। उपस्थित सबैलाई मेरो सन्ध्याकालीन नमस्कार। म चाहिँ आज ढिलो गरी जोडिए कार्यक्रममा सबै कुरो त मैले सुन्न पाएन। तथापि चाहिँ यो रामेछापको मन्थली अथवा रामेछापको सेरोफेरोमै कार्यक्रम रहेछ भन्ने बुझियो। र यो रामेछापको सम्बन्धमा मैले चाहिँ केही पुस्तकहरू पढेको थिएँ। मैले जगदीश घिमिरेको अन्तर्मुनको यात्रा र सकस भन्नेमा यी रामेछापका कुराहरू धेरै छर्लङ्ग गर्नुभएको छ उहाँले। त्यो रामेछाप मन्थली भन्दा पहिला सदरमुकाम रहेछ, त्यसपछि त्यसलाई सार्ने कुरो पनि रहेछ। उहाँले चाहिँ तामाकोशी सेवा विकास समिति भन्ने के संस्था स्थापना गर्नुभएको, त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ यहाँ के आयो भने स्वास्थ्य समिति जुन कुरो यहाँ मैले अहिले सुने, म हाम्रो कृष्णबहादुर चन्द सरको कुरो सुनिराखेका थिएँ। म त्यो बेला जोडिएको हुँ। हामी दुइटै कृष्णबहादुरको घर एउटै ठाउँ हो, यहाँहरूलाई थाहा नभएको हुनसक्छ। र यो स्वास्थ्य सेवामा कस्तो लाग्यो मलाई भने म 2 हप्ता लगातार चाहिँ एउटा डाक्टरको खोजीमा हिँडेँ। हाम्रो बैतडी पाटनमा प्राथमिक स्वास्थ्य केन्द्रमा खटिएको डाक्टर चाहिँ अध्ययन विधामा जानुभएछ 2 वर्षको लागि। त्यहाँ डाक्टर नभएर न उपचार हुने न पोस्टमार्टम हुने, त्यो 9 गाविस 10वटा वडा छ अहिले जम्मै प्रभावित भएको। डाक्टरको विषयमा के रहेछ भन्नुहुन्छ भने मन्त्रालयको एउटा पोलिसी रहेछ, एमडी हो भने मन्त्रालयले खटाउने, एमबिबिएस हो भने स्वास्थ्य सेवा विभागले खटाउने, र उसले पनि एउटा डाक्टर खटाउँदो रहेछ प्रदेश मन्त्रालयमा, उसले चाहिँ खटाउने भन्ने। त्यस्तो यो तलदेखि माथिसम्म एउटा अघि चाहिँ लजिस्टिकको कुरो जुन आयो, यो लजिस्टिकमा ह्युमन रिसोर्स पनि आउँछ, त्यो औषधि आदि इत्यादि स्वास्थ्य इक्विपमेन्ट मात्रै हुँदैन, सबै आउँछ। तर अस्त व्यस्त अनुत्तरदायी, कोही जिम्मेवार नहुने, कोही त्यसको जिम्मेवारी नै नलिने भन्ने स्वास्थ्य सेवा विभाग पनि एउटा हो मैले देखेको बुझ्नुभयो। कहीँ सिटमोल नहुने, कहीँ औषधि फालाफाल हुने, कहीँ चाहिँ ल मलाई त यो पठाइदिनु पर्यो, यहाँ यो विशेषज्ञ पठाइदिनु पर्यो भन्ने साथ एउटा तोकको भरमा पठाइदिने। तर कुनै नीति नियम निर्देशन कहाँ के आवश्यक छ
डाक्टर अध्ययन विधामा गयो भने उसको ठाउँमा कसले काम गर्ने भनेर खटाउने भन्ने त्यहाँ कसैको सोचै रहन्छ। यस्तो भताभङ्ग अवस्था मैले देखेँ। अर्को कुरो यहाँ चाहिने अघि यहाँहरूले चाहिने झ्याल ढोकाको विषयमा नि कुरो गर्नुभयो। दामोदर सरले एउटा एकदम राम्रो कुरो गर्नुभयो। मेरो पनि उहाँको कुरोमा समर्थन हो। त्यो कमसल गुणस्तरहीन चाहिने सामान राख्ने, बजारमा त्यस्तो उत्पादन गर्ने, त्यही फिटिङ गर्ने, त्यही 1 वर्ष 6 महिना भन्छ। हाम्रो यो पम्किन सिडको कुरो अघि हजुरहरूले गर्नुभएको थियो। त्यो चाहिने ल हेर्नुहोस्, यो मसँग यो चाहिने यो 200 ग्रामको पम्किन सिड मैले बजारबाट किनेर ल्याउँछु, 200 रुपियाँ तिर्छु यसको मैले। त्यो हजुरले जुन अघि देखाउनु भयो रामेछापमा उत्पादन भएको, त्यसको चाहिने प्रशोधन गरेर बोक्रा निकालेर त्यसरी चाहिने बजारमा ल्याउन सक्यो भने त यो त राम्रै कुरो हुने थियो। तर त्यो कहाँ जान्छ, कहाँ उपयोग हुन्छ, के हुन्छ, यो कुरो चाहिने थाहा छैन। यो कहाँबाट आउँछ, के आउँछ, यो हामी बजारमा यसरी यो ड्राई फ्रुटको पसलमा किन्छौँ। र अब मैले यति मलाई मेरो मनमा लागेको कुरो यहाँहरू समक्ष राखेको हुँ। यी कुराहरू यति भन्दै मैले बिदा हुन्छु। हस्, नमस्कार। हजुर विमल सर, हजुरको पालो। अब विमल सरलाई हामीले पर्खिरहेको थियौँ। विमल सरलाई हामीले प्रतीक्षा गरिरहेको थियौँ। अघि बिचबाट उभा थियो। सर हजुरको कुरो। होइन, मेरो यहाँ बत्ती गयो अनि इन्भर्टरले पनि काम गरेन कि अघि झन्डै 30-40 मिनट जति म अब बाहिर आउट भएँ यसबाट। त्यसको लागि क्षमा चाहन्छु। म बिचमा चाहिँ अब त्यो कारणले छुट कुरा जुन आयो है, जुनारमा लाग्ने किरा चाहिँ मैले थाहा पाएको अब त्यो ब्याक्टेरियोसोरा मिक्स भन्ने फ्रुट फ्लाइ हो। त्यो चीनबाट आएको हो है। सिन्धुली र रामेछापको जुनारमा लाग्ने त्यो फ्रुट फ्लाइ जुन हो, औसा भनौँ न हाम्रो नेपालीमा, त्यो चाहिँ यहाँको स्थानीय औसा होइन। त्यो त्यसको चाहिँ लक्षण त्यही हो। त्यो बाहिर हेर्दा केही पनि बाहिर केही छैन, जुनार राम्रो हुन्छ रे, भित्र चाहिँ नि किरा परेर खतम पारे हुन्छ भन्छ। मैले त्यसैको बारेमा भन्दैछु। त्यसलाई ब्याक्टेरियोसेरा मिनेक्स है त्यसको नाम, त्यो फ्रुट फ्लाइको नाम, त्यो चाहिँ अनुसन्धानबाट पत्ता लागिसक्यो। त्यो चीनबाट आएको हो है। त्यो यहाँ नेपाली यो इन्डिया नेपालको होइन त्यो फ्रुट फ्लाइ है। धेरै दुःख त्यसले दिएको छ सिन्धुलीमा अब र रामेछापमा जुनारमा होइन। अनि त्यसको उपचार गर्ने चाहिँ अब विषादीहरू पनि चाहिँ अब त्यो पत्ता लागिसकेको छ है। वैशाखदेखि नै छर्किनुपर्ने हुन्छ। वैशाखदेखि नै असाढसम्म यो रासायनिक विषादी छर्केर चाहिँ त्यसको चाहिँ नियन्त्रण गर्न सकेको छ। त्यो प्रधानमन्त्री कृषि आधुनिक आयोजनाबाट त्यो काम भइरहेको छ सिन्धुलीहरूमा होइन, रामेछापमा। अब त्यो तपाईँहरूलाई मैले एउटा आफूले थाहा पाएको कुरा एउटा भनिदिएको। अनि मैले चाहिँ एउटा कुरा स्वर्ण सर र अब हेमन्त सरलाई सोध्न, त्यो जुन नेपालको पहिलो चाहिँ विन्ड मिल अहिले चालु छ कि छैन? त्यो रामेछापमा भएको विन्ड मिल अहिले? हजुर, उहाँ हुनुहुन्छ। अस्ति हामीले प्रेजेन्टेसन गराएको थियौँ। तर त्यो चाहिँ उद्घाटन गरेको केही दिन मात्रै चल्यो। त्यो हावाको चाप बढी भएको कारणले गर्दा त्यो हावाको फ्यानै लगेर फालिदियो। त्यही भएर अनि उहाँ पनि एउटा अर्को कुरा के रहेछ भने उहाँ आफै टेक्निसियन होइन। उहाँले चाहिँ त्यो पेपरमा पढेर अनि त्यसको अनुरूप चाहिँ गर्नुभएको रसियन आइडियाले। त्यही भएपछि त्यो चाहिँ अहिले चलेको छैन। तर उहाँले नै अहिले फेरि के गर्नुभएको छ भने माथि चाहिँ त्यो ढुकुरसिंह डाँडा भनेको छ, भङ्गेरी भन्दा माथि, त्यहाँ चाहिँ यो के अरे प्लास्टिकबाट चाहिँ प्लास्टिक त्यो जम्मा गरेर त्यो रेन वाटरलाई चाहिँ कलेक्सन गरेर ठुलो पोखरी बनाउनु भएको छ। त्यो छ। अनि त्यसपछि अहिले आएर भर्खरै यो सागाको महादेव थान जस्तै गरेर त्यहाँ चाहिँ गणेशको मूर्ति चाहिँ प्रतिस्थापन गर्नु भएको छ। त्यो विन्डमिल छैन अहिले। त्यही त म अब हिँडेर त्यो उ गरेको बाटो हो कि। अनि अब म त 36 सालमा त्यहाँ जाँदाखेरिको मेरो अब भनौँ न त्यति बेलाको तितो अनुभव छ। मैले पानी खान नपाएको, त्यो डाँडामा पानी पनि खान नपाएको, खेतको पानी कान्लाको पानी
अञ्जुलीमा थापेर अनि थिगिराएर त्यो हिले पानी खाएको छु क्या मैले रामेछापको। त्यसले गर्दा मैले चाहिँ सोधेको अघि पहिलो सुरुमै पानीको के छ स्थिति भनेर होइन। अच्छा एनी हाउ अर्को कुरा चाहिँ अब यसमा गर्नुपर्ने त कुराहरू धेरै छ। तपाईँहरूको कुराहरू सुने बडो खुसी लाग्यो होइन। अब रामेछापको पहिलाको अहिलेको उसमा अब यो जुन कुराहरू तपाईँले चित्रण गर्नुभयो वर्णन गर्नुभयो त्यो त मलाई लाग्छ अब यो नेपालको अधिराज्यको मध्य पहाडी क्षेत्रमा चाहिँ धेरै ठाउँमा यही समस्या छ। पलायन हुने होइन, अब माइग्रेसन, इन्टरनेसनल माइग्रेसन, अब इन्टरनल माइग्रेसन होइन, जो अब बेटर अपर्च्युनिटीको लागि अस्ति पनि तपाईँले जुन प्रेजेन्टेसन गर्नुभएको थियो त्यो रामेछापकै त्यो र यो रामेछाप बजारकोमा त खास केही तात्विक फरक केही पनि देखिएन होइन, त्यही होइन त्यस्तै हो नि। ल ठिकै छ सर, अब 8 पनि बज्न आँट्यो, फेरि अर्को प्रोग्रामलाई पनि हुन्छ होला। आज छैन ए छैन आज, ए त्यसो भए त प्रोग्राम छैन। उहाँहरू आफ्नो घरमा रमाइराख्नु भएको छ घरको छेउछाउमा क्या। अनि अहिले यहाँ एउटा देखिएको चाहिँ समस्या कस्तो, अर्को एउटा देखेको भनेको चाहिँ हाम्रो यो अब यो इन्जिनियरिङ डिजाइन त्यो उसको चाहिँ कमजोरी हो या के हो। अहिले बिल्डिङ यति ठुलो राम्रो हस्पिटल बन्यो, हस्पिटल बनिसकेपछि इक्विपमेन्टहरू आउँदैछ। इक्विपमेन्ट आउँदाखेरि हिजो एक ट्रक त्यो इक्विपमेन्ट सामान आएको छ, त्यसमा चाहिँ 500 केजीसम्मको सामानहरू आएको छ, एउटै त्यो ठुल्ठुलो हेभी। अब त्यो भित्र पसाउनको लागि ढोका पनि सानो छ, झ्याल पनि सानो छ। अनि अब त्यो माथि 2 तला माथि लानु पर्ने रे, 2 तला माथि लानु पर्ने, त्यति हेभी त्यो उचालेर लान सक्ने कुरा भएन। ल उचालो होला, धेरै मान्छे भएर उचालेर लग्यो भने पनि त्यो लाने ठाउँ भर्याङ पनि सानो भयो, त्यहाँबाट माथि जान सक्दैन। अनि क्रेन ल्याएर लाउँदा त्यो राख्दाखेरि अब क्रेन त ल्यायो, त्यो क्रेन ल्याइसकेपछि फेरि त्यहाँ माथिबाट न झ्यालबाट पनि पस्दैन, ढोकाबाट पनि पस्दैन। अनि त्यत्रो यो महँगो एकदमै राम्रो त्यो वासिङ मेसिनहरू ल्याएछ, वासिङ मेसिनहरू सबै बाहिरै राखेको छ। अनि त्यसपछि हिजो आएको त्यो सर्जरीको इक्विपमेन्ट्सहरू त्यो सबै अब त्यो भित्र पस्दैन, त्यो बाहिर ल्याएछ। अब त्यो ढोका फुटाएर लैजाने हो कि ढोका फुटेर झ्याल फुटाएर लैजाउँ भने अस्ति भर्खरै ह्यान्डओभर भएको छ, करिब 1 महिना भएको छैन। अब त्यो 1 महिना नभएकोलाई ह्यान्डओभर गर्नु, त्यो भएकोलाई त्यो फुटाउने कि नफुटाउने, अनि नफुटाउने हो भने त्यो भित्र पस्दैन। त्यस्तो किसिमको चाहिँ एउटा ठुलो समस्या चाहिँ अहिले त्यो देखियो हस्पिटलको। यो हिजोको कुरा मात्रै हो। त्यो अहिले पनि त्यो हिजो ल्याएको सामानहरू भित्र पुर्याउन सकेको छैन, त्यो बाहिर राखेको छ। अब यो त प्राविधिक समस्या हो होइन। अब त्यो त घर र त्यो त अब सिङ्क्रोनाइजै भएन नि। घरको चाहिँ बनावट कस्तो छ अनि बाहिरबाट अब ल्याउने सामान चाहिँ अब कुन साइजको आउँदैछ के आउँदैछ, यो हाम्रो ब्याङ्कहरूमा पनि पर्ने समस्या हो कि सर। अब ड्युटीमा राख्नलाई चाहिँ सेफहरू एकदम हेभी अनि ब्याङ्कको आफ्नो भवन नै एउटा ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने समस्या। म ब्याङ्कमा यो बालाजुमा म्यानेजर हुँदाखेरि मलाई त्यही समस्या पर्यो। मैले त्यति बेला अहिलेको जस्तो प्राइभेट पनि, मैले 43-44 सालको कुरा गर्दैछु। अब त्यति बेला चाहिँ क्रेनहरू पनि थिएन प्राइभेट उसँग। विद्युत प्राधिकरणमा रिक्वेस्ट गरेर निवेदन त्यहाँ दिएर ब्याङ्कको चिठीबाट अनि क्रेन त्यहाँबाट लिएर गएर मैले चाहिँ सार्नु परेको थियो क्या, एउटा ठाउँबाट अर्को ठाउँमा सार्न बालाजुमा। त्यो सेफ उचाल्नै नसक्ने, क्रेन बाहेक त अरूले सक्दै नसक्ने। अनि त्यो पनि माथिल्लो तलामा लानुपर्ने, फेरि तलको भाडा पाइएन, माथिल्लो तलामा क्रेन के अरे सेफ राख्नुपर्ने। अब त्यत्रो सेफ हो, त्यो 10 जना मान्छेले पनि बोक्न नसक्ने सेफ। यस्ता कुराहरू चाहिँ अब पहिले नै विचार गर्नुपर्ने कुरा हो। अब त्यो जर्मनीबाट कत्रो साइजको आउँदैछ, त्यसको डाइमेन्सन के हो, लेन्थ ब्रेथ हाइट कति, विड्थ कति हो, अनि त्यहाँ झ्याल चाहिँ कत्रो छ, सिँढी कत्रो छ भन्ने कुराहरू। अब यो त अब जो आयोजना प्रमुखहरूले पनि अलिक विचार गर्नुपर्ने कुरा हो। अघि जुन अब कृष्णबहादुर सरले पनि भएको जस्तै नि, यो सबै हामी नेताहरूलाई चाहिँ गाली गर्छौँ, नेताहरूले यस्तो गरे उसो गरे भन्ने कुराहरू। अनि हामीले चाहिँ आफ्नो दायित्व चाहिँ एकदम राम्ररी 100% पुरा गरिरहेका छौँ त। हामीले आफूलाई हेरौँ त, आफूले गरेको कामहरूमा हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने काम पनि त हामीले पुरा गरिरहेका छैनौँ, इमान्दारीपूर्वक कुरा गर्दैनौँ। हाम्रो चाहिँ अब त्यसमा चाहिँ कसरी हाम्रो चाहिँ अब गर्दाखेरि राम्रो हुन्छ, अब भोलि के गर्दाखेरि राम्रो हुन्छ, भोलिको लागि चाहिँ हाम्रो सन्तति, हामी त मरेर जान्छौँ, पछि आउने हाम्रा सन्ततिहरूको लागि पनि त हामीले त छोडेर जाँदाखेरि त फलानाले यसो गरे, राम्रो गरेको रहेछ, फलानाले यसो गर्यो भन्ने कुराहरू चाहिँ त्यो पनि हामी विचार गर्दैनौँ। आजैको लागि तत्कालको लागि मात्रै हामी फाइदा हेर्छौँ, अनि व्यक्तिगत फाइदा कता छ। अघि उहाँले भन्नुभयो नि जस्तो सेम सामान चाहिँ अब एउटाले किनिरहेको छ अनि अर्कोले सित्तेमा दिन पठायो भने
नलिने, किनभने किन्दाखेरि त कमिसन आउँछ नि त, होइन र? त्यो व्यक्तिगत फाइदाको कुरो होइन, त्यो मात्रै संस्थाको फाइदा हो र त्यो संस्थालाई त फाइदा भएन नि। सित्तेमा कतैबाट आइराखेको छ भने त संस्थाको पैसा त बाँच्थ्यो होला नि त, एउटा आफ्नो एउटा सेम अर्गनाइजेसनमा बसिया छ। अब अहिले त झन् अब सङ्घीय, प्रदेश र अब स्थानीय निकायको कुरा आयो, 3 तहको कुरा आयो, अब त अलग अलग सरकार, अब त झन् अब यो कुराहरू त अब बेरोजु कति निक्लिने कति निक्लिने, बेरोजुको चाहिँ कुनै सीमा नै हुँदैन। यस्ता कुराहरू धेरै छन् होइन। अब मैले हुन्छ हुन्छ अब मेरो यही विमल सरले भन्नुभएको कुरा के भनेदेखि नेपालमा अब हस्पिटल बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो, कलेज बनाउनु पर्यो, स्पेसिफिक पर्पसको निम्ति, एउटा कुनै चाहिँ विशेष कामको निम्ति जब हामीले भवनहरूका निर्माण गर्छौँ, सडकको निर्माण गर्छौँ भनेदेखि तत्सम्बन्धी व्यक्तिहरूलाई त्यो काम दिनु पर्दछ। जस्तो कि म एउटा सानो एक्जाम्पल दिन्छु। नेपालमा हस्पिटल बिल्डिङ डिजाइन र चाहिँ गर्नको निम्ति गिरीशचन्द्र रेग्मी, डाक्टर गिरीशचन्द्र रेग्मीले रसाबाट पिएचडी गरेर आउनुभएको थियो। नेपालमा उहाँले कुनै पनि काम पाउनु भएर उहाँ चाहिँ नि पलायन भएर न्युजिल्यान्डमा गएर बस्नु भइरहेछ भनेपछि हस्पिटलमा के कस्ता चाहिँ नि फेसिलिटिजहरू चाहिँ नि चाहिन्छ भन्ने कुराको विज्ञता नै नभएका मान्छेहरूले हस्पिटल डिजाइन गरेर के हुन्छ। लेटेस्ट म तपाईँहरूलाई अर्को एक्जाम्पल दिन्छु। अहिलेको नयाँ वीर हस्पिटल जुन बनेको छ, पहिलेको नर्सिङ चाहिँ नि स्टाफ क्वार्टर भएको ठाउँमा, त्यो हस्पिटल बनाउँदाखेरि हस्पिटलमा अब बेडहरू बनाउँदा अक्सिजनको चाहिँ नि सिलिन्डर राख्नुपर्छ, अक्सिजनको के अरे पाइपलाइनहरू बिछाउनु पर्छ भन्ने कुरा त त्यो डिजाइन गर्ने मान्छेलाई नि थाहा पाउनु पर्ने हो। सबै त गरेर ह्यान्डओभर गर्ने बेलामा त्यो कन्ट्र्याक्टरलाई फेरि दोहोऱ्याएर चाहिँ काम गर्न लगाइयो भनेपछि त्यो तत्सम्बन्धी विज्ञहरूलाई चाहिँ नि काम दिएर काम लिनुपर्ने ठाउँमा हामी विज्ञहरूलाई काम दिँदैनौँ। राजनीतिक दबावको कारणले बा चाहिँ नि आफ्नो इन्ट्रेस्टको, भेस्टेड इन्ट्रेस्ट भन्छौँ हामी, अथवा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले चाहिँ नि अन्य व्यक्तिहरूलाई काम दिएर त्यो काम हुँदाखेरि हाम्रा चाहिँ नि सबै कामहरू चाहिँ नि गलत हुन्छ। अर्को दोस्रो कुरा के भनेदेखि अब भनौँ न, यहाँ घरहरू भन्छन्, म अहिले क्यानाडामा छु, अब हाम्रो डोरहरूको साइज, विन्डोजहरूको साइज, इन्ट्रेन्स डोरहरूको साइज यो सबै स्ट्यान्डर्डाइज गराउनु पर्ने बेला आइसकेको छ। कुन ठाउँमा के राख्ने भन्ने कुराहरू चाहिँ नि आइसकेको छ। मैले 39-40 सालमा घर निर्माण गर्दाखेरि नै डोरहरूको साइज यति हुनुपर्छ भनेर त्यहाँ वासिङ मेसिन पनि छिर्न सक्ने, यो पनि छिर्न सक्ने, ऊ पनि छिर्न सक्ने गरिकन घर बनाएको थिएँ भनेपछि हुन त म त्यो विधाको मान्छे होइन, तर के भने त्यो स्ट्यान्डर्डहरू हेरेर यसको इन्टरनेसनल कस्तो चाहिँ नाप चाहिँ दोष चाहिँ नि सबै चाहिँ कसैलाई न कसैलाई ल्याएर थोपार्छौँ, त्यो दोष थोपारेर काम छैन। त्यसैले यो समष्टि रूपमा है, टोटालिटीमा भन्छु म जहिले पनि, टोटालिटीमा कुनै पनि प्रोजेक्टलाई टोटालिटीमा हेरेर विज्ञहरूको चाहिँ अनुभव लिएर मात्रै काम गर्नुपर्दछ। र कमसेकम त्यो चाहिँ कमी कमजोरीहरूलाई हामीले धरान क्याम्पसको निर्माण गर्दा, इन्जिनियरिङ इन्स्टिच्युटको धरान क्याम्पसको निर्माण गर्दा, वा पोखरामा चाहिँ हाम्रो पोखराको चाहिँ इन्जिनियरिङ क्याम्पसको निर्माण गर्दाखेरि ती कमजोरीहरूलाई चाहिँ हामीले हटाएका छौँ है। त्यो सबै कुराहरू चाहिँ सोचेरै गर्नुपर्ने हुन्छ, त्यो गरिएका छैनौँ। अब त्यो बिस्तारै बिस्तारै आउँछ है, त्यो आउँदै आउँदैन भनेर नभनौँ। प्रब्लमहरू आइसकेपछि सिक्दै जान्छ र हामी गर्दै जान्छौँ। तर अरू देशले चाहिँ सिक्नु, अरूले गरेकोबाट अरूको चाहिँ भुलबाट सिकेका हुन्छ, हामी चाहिँ ठक्कर खाएर सिक्छौँ। फरक त्यति हो। 3 थरीका मान्छेहरूमध्ये हामी चाहिँ तेस्रो श्रेणीमा पर्छौँ। एउटा हुन्छ आफूले जानेर गर्ने, अरूको भुलबाट सिकेर गर्ने, एउटा चाहिँ ठक्कर खाएर सिकेर गर्ने, एउटा चाहिँ ठक्कर खाएर पनि कहिले नगर्ने। हामी चाहिँ त्यस्तो खालमा परेका छौँ, ठक्कर खाएर पनि कहिले नगर्ने खालमा। हजुर, अब बन्द भएको हो हजुर। हस्, धन्यवाद साथीहरू। आजको जुन छलफलमा हामीले लिँदाखेरि एउटा सानो रामेछापको मात्र चिन्तनलाई लिएर हामीले के देख्यौँ भनेर गरेका थियौँ। तर वास्तवमा हामी रामेछापमा बसेका जन्मेका भन्दा पनि बाहिरको साथीहरूले धेरै रामेछापको बारेमा
प्रस्ट्याइदिनु भयो। हामीले बिर्सेको कुराहरूलाई पनि उहाँहरूले सम्झाइदिनु भयो। जस्तै हामीले यो गङ्गालाल, पुष्पलाल, जगदीश घिमिरे, तामाकोसे सेवा समिति यी आदि कुराहरूलाई हामीले उ गरेका थियौँ। त्यो कुराहरू पनि सम्झाइदिनु भयो। त्यसले गर्दाखेरि हामीलाई अर्को पनि भयो। दिवाकर दाइ एउटा बाटोमा लडिरहेको थियो, मैले लिएर आएर देखाउनु। यो चाहिँ बाटोमा त्यतिकै लडिरहेको छ। हामीलाई खाएसर नै भएको छ, राम्रो होस् त्यही हो शुभकामना। अनि अब यहाँ गर्ने सम्भावना विशेष गरेर यो हामीले रैथाने बिउ भनेर भनेको छ, त्यो रैथाने बिउ उत्पादन गर्न सक्ने सम्भावनाहरू धेरै देखियो कृषिको क्षेत्रमा। अब त्यसपछि अब पर्यटनको क्षेत्रमा भन्दाखेरि अब यो अत्यन्तै पहिलाको जस्तो सुक्खा डाँडा छैन, हरियो डाँडा भएको छ। हिजो पानी खान नपाएर त्यो भौतारिनु पर्थ्यो भने अब पानीको चाहिँ मात्रा बढिसकेको छ, लिफ्टिङ पानी इरिगेसन भएको छ। त्यसपछि अब सबै ठाउँमा चाहिँ राम्रो भएको छ। त्यसै कारण अब यसलाई विस्तार गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा यो हामीले सानो इस्यु मात्रै उठाएको थियो। त्यो इस्युमा यहाँहरूले विस्तृत रूपमा गर्नुभयो, फेरि हामी पनि छलफल गर्छौँ। र आजको प्रस्तुतिमा यहाँहरूले जुन सहभागिता देखाउनु, सक्रिय सहभागिता, सक्रियता पनि नभनौँ, अर्थपूर्ण सहभागिताको लागि हार्दिक आभार गर्दै बिदा हुन्छु। नमस्कार। दामोदर